पुस्तक विमोचन कार्यक्रम अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि मैले योगेशलाई अगाडि आएर उहाँहरूलाई पुस्तक दिनको लागि अनुरोध गर्न चाहे। र सँगसँगै अतिथिज्यूहरू सम्पूर्णलाई दुईवटा पुस्तक पनि दिनुपर्ने हुन्छ र हामीले पुस्तक विमोचन गर्दाखेरि दुईटा मेन पुस्तक भयो। त्यसको सँगसँगै चाहिँ हामीले दायाँ र बायाँ अगाडि र पछाडि गरेर चाहिँ पुस्तकलाई हामीले चाहिँ विमोचन गर्ने गर्छौँ। र यो पुस्तक विमोचनको क्रममा हामी चाहिँ सँगसँगै तालीको गडगडाटमा पनि अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र सम्पूर्णलाई मैले अनुरोध गर्न चाहेँ र उठ्नको लागि पनि अनुरोध गर्न चाहेँ। र सँगसँगै ताली पनि गडगडाट दिनु पर्यो। नारायणजीले जुन उत्साहका साथ यो पुस्तक तयार गर्नुभएको छ, पक्कै पनि यो पठनीय पुस्तक छ भन्ने खालको मैले विश्वास लिएको छु। र मेरो हातमा पनि एउटा पुस्तक आइपुगेको छ, नेपालमा गाँजा वैधानिक अवधारणा नारायण घिमिरे भनेर आएको छ। र यो पुस्तकको पछाडिपट्टि लेयरमा लेखिएको छ लेखक परिचय भनेर। नारायण घिमिरे 15 वर्ष यता क्यानाडामा खाद्य तथा औषधि विज्ञका रूपमा कार्यरत छन्। उनी आयुर्वेदिक औषधिको अन्य असर, साइड इफेक्ट रहित गुण र एलोपेथिक औषधिको तत्काल उपचार गर्ने क्षमता पुनः संयोजन गरी सुस्त हर्बल औषधि विकास विषयका शोधकर्ता समेत हुन्। वैज्ञानिक र प्रयोगात्मक विकासको अनुसन्धानात्मक हर्बलको खाद्य र औषधीय गुण संयोजन गरी हिलिङ फुड निर्माणमा उनले विज्ञता हासिल गरेका छन्। घिमिरे गाँजा, हर्बल र हिलिङ फुडको हाताहाती विकासका लागि नवप्रवर्तन विषयमा नियमित कलम चलाइरहन्छन्। वेद र विज्ञान एवं वैज्ञानिक विमर्शहरूमा विशेष अभिरुचि राख्ने घिमिरे क्यानाडा निवासी प्रवासी नेपाली हुन् भन्नुभएको छ। र एकचोटि फेरि हामी नारायणजीलाई एकचोटि चाहिँ तालीले स्वागत गर्न चाहन्छौँ र धन्यवाद चाहन्छौँ। मलाई के विश्वास छ भने यो पुस्तक जति नारायणजीले लेख्नु भएको छ, यो पुस्तकले पक्कै पनि एउटा तहल्का पिट्ने छ र हामीले पुस्तक पनि गर्नु छ। एकजना अग्रज व्यक्तिले अघि पुस्तक किन्नु पर्यो भन्नुभएको छ। अब यो पुस्तक अब बजारमा पाइन्छ र आजैदेखि तपाईँले यो पुस्तकलाई चाहिँ किन्न पनि सक्नुहुन्छ र यो पुस्तकलाई तपाईँले किनेर पढ्न पनि सक्नुहुन्छ। र उहाँले जो किन्ने भन्नुभएको छ उहाँको लागि पनि आजकै यही कार्यक्रमबाट पनि उहाँले चाहिँ बिक्री गरेर लिएर जान सक्नुहुनेछ। र यति भन्दै कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा यो पुस्तकको बारेमा जानकारी दिन हुनको लागि र आजको कार्यक्रमलाई तपाईँको चाहिँ केही आफ्ना शब्दहरू वर्णन गर्नको लागि क्यानाडाबाट नारायण घिमिरेज्यूलाई यो आजको कार्यक्रममा जोडिनको लागि अनुरोध गर्न चाहे र उहाँ आज बोल्दै हुनुहुन्छ र अगाडि हामी स्क्रिनमा उहाँलाई देख्न सक्छौँ। धन्यवाद। नमस्कार सर, मैले बोल्दा हुन्छ? हेलो, हुन्छ, उहाँ बोल्दाखेरि हुन्छ। सबैलाई मेरो नमस्कार। आदरणीय सभापतिज्यू, मैले त्यहाँ भीम सर अनि सबै राजीव सर अनि त्यहाँ उत्तमजी अनि हाम्रो सबै सरहरूलाई चाहिँ मैले त्यहाँ देखेको छु। अनि ड्यासमा मैले अरू हाम्रो राइटर अनि अरू साथीहरूलाई पनि मैले सबै देखेको छु, प्राय गरेर परिचित अनुहार हुँदो रहेछ। बेसिकल्ली मलाई उहाँले के भन्नुभयो भने यो गाँजा किन यो किताब किन लेखेको भन्ने बारेमा चाहिँ सरी, आज नेपाल जुन स्थितिमा थियो, आजभन्दा 3-4 वर्ष अगाडि क्यानाडा त्यही स्थितिमा थियो। सांसदहरू बहुमतभन्दा एकदमै धेरै सांसदहरू चाहिँ गाँजा खुलाउनुपर्छ भन्ने पक्षमा थिए, यसले क्यानाडाको विकास गर्छ भन्ने। तर एकदमै चुनाव हारिन्छ कि भनेर कतिपय मान्छेहरू क्यानाडामा पनि गाँजा लिगल गर्ने नगर्ने भन्ने कुराहरूमा चाहिँ क्यानाडामा चाहिँ गाँजा लिगल गर्नुपर्छ, किनभने यसको चाहिँ नि औषधीय गुणहरू छ र गाँजाले वास्तवमा समाजमा विकृति होइन, झन् यसको प्रतिबन्धले धेरै विकृति ल्याएको हो भन्ने कुरो यहाँको साइन्टिस्टहरू सबै विज्ञहरूको चाहिँ जब निचोड भएपछि अनि त्यसलाई लिगल गरेर अनि क्यानाडामा चाहिँ हुन त म खाद्य तथा औषधि विज्ञको रूपमा चाहिँ अरू थुप्रै व्यवसाय हामी चाहिँ नै रिसर्च एन्ड डेभलपमेन्ट गर्छौँ। तर गाँजाबाट एकदमै ठुलो चाहिँ रेभिन्यू पनि हुन्छ र सबैभन्दा ठुलो कुरो
एउटा चाहिँ बाहिर चाहिँ गएको पैसा चाहिँ रेभिन्यूमा आउँछ र जस्तै एउटा सामान्य कार एक्सिडेन्टदेखि लिएर एकदमै ठुलो चाहिँ नि जति पनि चाहिँ समाजमा गाँजाले चाहिँ बिगाइरहेको छ त्यो चाहिँ नि इलिगल हुँदाखेरि बच्चा बिग्रेको छ त्यसलाई सुध्रिन सक्छ भन्ने भएपछि गाँजामा एउटा चाहिँ नि ठुलो चाहिँ नि गाँजाको बारेमा क्यानाडामा लिगल गर्ने एउटा टिम बनेको थियो अनि हामी चाहिँ यहाँको उद्यमीको हिसाबले अनि त्यसमा काम गरेर अहिले त्यसलाई लिगल मात्रै होइन कि अहिले तपाईँलाई औषधीय मात्रै होइन कि अहिले त खाद्य प्रयोजनलाई पनि एकदमै नियन्त्रित रूपमा चाहिँ क्यानाडामा ल्याएर क्यानाडाले यसको इकोनोमीलाई दिएको चाहिँ फिडब्याकले जुन कुराहरू चाहिँ मैले प्रत्यक्ष संलग्न भएर अनुभव गर्न पाएँ रिसर्च गर्न पाएँ प्रडक्ट डेभलपमेन्ट गर्न पाएँ अनि त्यो देख्दाखेरि अनि मैले गाँजा बारेमा चाहिँ यो नेपालको चाहिँ जुन गाँजाको भेराइटी छ त्यो भेराइटी एकदमै विश्वमै उत्कृष्ट छ भन्ने थाहा पाएपछि मैले यो बारेमा किताब लेखेँ अलिकति आर्टिकलहरू लेखेँ अनि लेखेपछि मलाई के लाग्यो भने नेपालमा धेरै साथीहरूले सायद यो बारेमा पढ्नुहुन्न होला त्यो भएर ठिकै छ यहीँ एमाजोनमै पब्लिस गरौँ भनेर चाहिँ अनि एमाजोनमा चाहिँ नि यो गाँजाको चाहिँ नि बुकहरू पठाउँ भनेर चाहिँ मैले एउटा सिट पठाएँ अनि पठाएपछि पछि के भयो भने त्यहाँ त्यो भीम आचार्य सरहरू अनि सबै अनि त्यो ऋषिकेश सरहरू सबैले चाहिँ होइन यो चाहिँ नि वास्तवमा नेपालको बारेमा लेखिएको छ नेपालको चाहिँ गाँजाको बुक छ त्यो भएर चाहिँ यो चाहिँ नेपालमै जानुपर्छ अब तपाईँको एमाजोनमा अब चाहिँ अमेरिकाबाट किन्नु पऱ्यो के अरे $20-25 हालेर भनेपछि अनि जम्मा 1000 प्रति मात्रै हामीले क्यानाडामा के अरे यहाँ के अरे अमेरिकामा राखेका थियौँ त्यो चाहिँ जम्मा 3 हप्तामै सबै कपी बिक्री भयो सबैले किनिदियो अनि सबै चाहिँ अहिले चाहिँ आउट अफ स्टक भयो अनि त्यसपछि फेरि प्रिन्ट गर्ने बेलामा चाहिँ होइन त्यसो हो भने यदि यसले चाहिँ नेपालमा वास्तवमा चाहिँ यो नेपालको लागि चाहिँ गाँजाको चाहिँ सब्जेक्ट जुन छ त्यो सब्जेक्टले नेपालको चाहिँ विकासको लागि एकदमै ठुलो चाहिँ काम गर्छ अनि त्यसमा पनि अहिले नेपालमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यसको चाहिँ नकारात्मक पक्ष छ गाँजाको भन्ने कुरामा चाहिँ बढी चाहिँ इम्प्याक्ट देखेको हुनाले मैले त्यो नकारात्मक पक्ष छैन सकारात्मक पक्ष यो छ भन्ने बारेमा मात्रै चाहिँ मैले यो आर्टिकल चाहिँ यो किताब लेखेर ल तपाईँ विश्व हिन्दू के अरे विश्व हिन्दू युवा सङ्घले नै यसलाई चाहिँ मार्केटमा लैजानुहोस् न त भनेर अनि मैले ऋषिकेशजीहरूसँग सल्लाह गरेको हो अनि यसको चाहिँ नि गाँजामा यो बाहेक पनि अरू थुप्रै चाहिँ जस्तै तपाईँको भाङको भयो अनि यहाँ त तपाईँलाई सबैभन्दा महँगो कार पनि चाहिँ एउटा गाँजाबाट बनेको चाहिँ जुन चाहिँ त्यो स्टिल हुन्छ त्यो चाहिँ स्टिलभन्दा पनि 10 गुणा बढी चाहिँ के अरे बलियो हुने हुनाले तपाईँले यहाँ चाहिँ फोर्ड कारहरू तपाईँले हेर्नुभयो भने लिम्बोर्गिनीहरू भयो सबै गाँजाबाट बनेको छ अनि तपाईँलाई जति पनि तपाईँको यो घरहरू भयो एकदमै वातावरण चाहिँ के अरे -0 कार्बन हुने भएर त्यो पनि चाहिँ गाँजाबाट छ र अनि अर्को कुरो के छ भने अहिले तपाईँलाई चाहिँ नि अहिले मान्छेको कन्जम्सनको लागि मात्रै होइन कि अहिले हामी चाहिँ नि यो एनिमलको लागि पनि गाँजाको अहिले प्रडक्ट डेभलप गरिरहेको छौँ र नेपालमा उब्जनी हुने गाँजा त अहिले संसारमा एनिमलको औषधि र एनिमलको लागि एकजना साथीले भन्नुभएको थियो औषधि भएर त्यसमा जानलाई पनि चाहिँ नि त्यो इनफ छैन त्यो भएर त्यसमा त्यो फिल्डमा पनि एकदमै ठुलो छ अनि त्यो बाहेक अनि मलाई चाहिँ के भयो भने के थाहा थियो भने नेपालमा एकदमै यो पहिरो जाने अनि चुरीहरूको चाहिँ सुरक्षाको लागि अनि त्यहाँ ठुलो अनि हामीसँग भुक्षयको लागि रोक्नको लागि गाँजा एकदम आवश्यकता थियो त्यो पार्ट चाहिँ गाँजाको चाहिँ नि मैले त्यो यो किताबमा चाहिँ इन्क्लुड गरेको छैन अनि त्यो हिसाबले के त भने यदि चाहिँ हामीले लेखेको कन्ट्रिब्युसनले नेपाललाई चाहिँ सहयोग गर्छ भने यो किताब किन नलाने भनेर चाहिँ मैले यो गाँजा राइटअप गरेको हो कि आवाज आएन भने जस्तो लाग्यो ए ठिक छ उहाँले हालो भन्नुभएको रहेछ एकजना पत्रकार साथी मैले चिनेँ अनि त्यो लागेर चाहिँ गरेको हो र अनि यसमा चाहिँ मैले यो गाँजाको बारेमा चाहिँ के भने यदि तपाईँले हामीले 3टा कुरा गाँजा अनि तपाईँहरूलाई थाहा छैन होला सोमरस भनेर चाहिँ हाम्रो छ गाँजा सोमरस र गाई यो 3टा कुरा चाहिँ नि हाम्रो नेपालको ट्रेडिसनल रहेछ यो चाहिँ नि वास्तवमा नेपालकै ट्रेडिसनल रहेछ र यसमा हाम्रो असाध्यै ठुलो औषधिहरू रहेछ अनि वास्तवमा 116 भन्दा बढी चाहिँ नि आयुर्वेदिक फर्मुलेसनहरू रहेछ अनि आयुर्वेदिक फर्मुलेसनमा चाहिँ 116 फर्मुला के छ भन्ने बारेमा चाहिँ अनि हामीलाई समस्या के भयो भने नेपालबाट गाँजा ल्याउन नपाइने त्यो भएपछि हामीले के गर्यौँ भने नेपालबाट चाहिँ लगभग धेरै दुःख गरेर अनि हामीले चाहिँ धेरै अनुमतिहरू लिएर चाहिँ 200 जति चाहिँ नि विभिन्न सल्यानदेखि लिएर तपाईँलाई उता चाहिँ नि डोल्पादेखि लिएर अनि यतापट्टि चाहिँ तपाईँको धेरै चाहिँ मकवानपुरको स्याम्पल ल्याएर 200 देखि 300 स्याम्पलहरू नेपालबाटै लिएर आएर त्यसको एनालाइसिस गरेर अनि हामीले त्यो 114वटा जुन आयुर्वेदिक फर्मुलेसन छ त्यसको पनि चाहिँ नि त्यो बेलायतको लाइब्रेरीमा जर्मनीको लाइब्रेरीमा अनि त्यहाँबाट इन्डियाको लाइब्रेरीमा अनि हाम्रो आयुर्वेदिक सेन्टरमा पनि गएको थिएँ म त्यहाँ चाहिँ धेरै पाइएन त्यो गरेर त्यसको प्रडक्ट डेभलपमेन्ट गरेर पनि हेऱ्यौँ हामीले यहाँ अनि प्रडक्ट डेभलपमेन्ट गरेर हेर्दा के रहेछ भने यो असाध्यै धेरै भर्सटाइल भएको र अनि इभन अहिले हामीले एनिमल प्रडक्टमा डेभलप गरेको अहिले जुन हामीले क्यानाडा बसेर एनिमल प्रडक्टमा जुन हामीले औषधिहरू गरेका छौँ त्यसमा पनि कतिपय रेसिपीहरू चाहिँ मैले नेपाली गाँजाको पनि राखेर हेरेको छु त्यसले गर्दा के छ भने यसको यति ठुलो इम्प्याक्ट छ
अनि मलाई के थाहा छ भने नेपाल सरकारले गाँजा लिगल गरोस् नगरोस् त्यो चाहिँ मलाई मतलब छैन। किनभने मलाई के थाहा छ भने इन्डियामा चाहिँ हामीसँगै हाम्रै टिममा मिलेर धेरै साथीहरूले रिसर्च एन्ड डेभलपमेन्ट गर्नुभएको छ र उहाँहरू चाहिँ भोलि गाँजा लिगल हुँदाखेरि भोलि नै प्रडक्ट निकाल्ने स्थितिमा हुनुहुन्छ। र अनि इन्डियामा र अमेरिकामा पनि तपाईँलाई थाहा छ प्रायः सबै स्टेटमा छ। जब इन्डियाले चाहिँ लिगल गर्छ त्यो बेलामा नेपाल सरकारले चाहे पनि नचाहे पनि यो लिगल हुने हुनाले र अनि एकदमै चाँडै नै चाहिँ नेपालमा चाहिँ यो चाहिँ प्रडक्ट जाने हुनाले चाहिँ नेपालको सरकारको चाहिँ पोजिटिभ होस् नेगेटिभ धारणा होस्, तर यसले दिन्छ। र यदि यसले चाहिँ हाम्रो नेपालको नेटिभ इन्डिका र सेटिभा भन्ने दुईवटा जात, त्यो दुईवटा जातलाई हामीले चाहिँ नि मार्केट गर्न सक्दाखेरि चाहिँ अहिले चाहिँ अथाह चाहिँ डेभलपमेन्ट छ भन्ने भएपछि अनि मैले चाहिँ यो गाँजाको चाहिँ किताब लेखेर अनि ऋषिकेशजीलाई चाहिँ मैले उपलब्ध गराएको हो। अनि जुन बेला यो गाँजाको बुक उपलब्ध गराउने बित्तिकै धेरै जसो साथीहरूले चाहिँ मलाई तपाईँ गाँजाको तस्कर हो, क्यानाडाबाट चाहिँ गाँजा ल्याउनुहुन्छ भन्ने किसिमबाट धेरै साथीहरूले सोध्नुहुन्छ। अनि मैले भने वास्तवमा चाहिँ म चाहिँ खाद्य तथा औषधि विज्ञ हो र हामीले गाँजाको पनि रिसर्च एन्ड डेभलपमेन्ट गर्छौँ। तर चाहिँ एज अ यहाँको उद्योग हामी क्यानाडाको सबभन्दा लार्जेस्ट चाहिँ कम्पनीमा काम गर्ने हुनाले चाहिँ हाम्रो नेपालमा चाहिँ हामी अझै पनि नेपालको यति सानो कन्जम्सन छ कि हामी अझै 20 वर्ष पनि गाँजा होइन हर्बलमा सुधु जान सक्दैनौँ। भनेपछि गाँजामा चाहिँ के अरे मेरो चाहिँ कुनै त्यहाँबाट कुनै इम्पोर्ट एक्सपोर्ट गर्ने अथवा कुनै पनि नभइकन म नेपालमा जन्मेको हुनाले चाहिँ प्योरली नेपाललाई चाहिँ यो किताबको माध्यमबाट तपाईँको जुन क्वेसनले तपाईँलाई चाहिँ गाँजाको लागि लिगलाइज गर्नको लागि तपाईँले चाहिँ तपाईँको क्वेसनमा यस वा नो भएको छ त्यो मात्रै सब्जेक्ट म्याटरमा चाहिँ गरेको हो। र अनि यस पछाडि आउनेमा चाहिँ मैले के यो लबो किताब लेखिसकेको छ। यो चाहिँ तपाईँलाई यो जब चाहिँ अर्को एउटा किताब मैले निकाल्दैछु एकदम इन्डियामा पनि रिसर्च भएको रहन्छ। यो मैले तपाईँलाई सोमरस र जब चाहिँ यो गाई र गाँजा यो तिनवटा जब तपाईँले बुझ्नुहुन्छ त्यसपछि तपाईँले भगवान् शिवलाई बुझ्नुहुन्छ। अनि जब तपाईँले भगवान् शिवलाई बुझ्नुहुन्छ तब तपाईँले क्वान्टम मेकानिक्स बुझ्नुहुन्छ। अनि जब तपाईँले क्वान्टम मेकानिक्स बुझ्नुहुन्छ त्यसपछि अहिले म जुन ल्याबोरेटरीमा एडभान्स साइन्टिस्ट भएर काम गरिरहेको छु मैले के काम गरेको रहेछु भन्ने तपाईँले बुझ्नुहुन्छ। अनि त्यसपछि तपाईँले हाम्रो के अरे गायत्री मन्त्र भनेको के रहेछ भन्ने बुझ्नुहुन्छ। र किन आज चाहिँ नि वर्ल्डको चाहिँ के अरे सबै चाहिँ ल अफ मोसनदेखि लिएर आइन्स्टाइनहरूले भनेको फर्मुलेसनहरू पनि वास्तवमा उनीहरूले त पछि मात्रै ल्याएको रहेछ। तर सबै कुराहरू त्यहाँ रहेछ र त्यसले आज विज्ञानलाई तपाईँले समातेको आइफोन होस्, तपाईँले खाएको खाना होस्, तपाईँले गरेको चाहिँ सामान्यभन्दा सामान्य कुरा पनि हाम्रो वेदान्तको कुन नलेजबाट रहेछ भन्ने कुराहरू चाहिँ त्यो कुराहरू तपाईँले त्यो तिनवटा प्याकेज पढेपछि थाहा हुन्छ। र त्यो नेपालमा चाहिँ लानुपर्छ भन्ने हिसाबले चाहिँ नि मैले चाहिँ नि राइटअप गरेको हो। र म चाहिँ नि के आशा गर्छु भने त्यो गाई र अनि त्यहाँबाट चाहिँ त्यो सोमरस र यो गाँजा यो तिनवटा पनि त्यो दुईवटा बुक पनि यदि चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ यसरी नै लान सक्यो भने चाहिँ म चाहिँ आफूलाई भाग्यमानी सम्झिन्छु। र अनि मैले फेरि क्लियरली भने सरी मैले हजुरको लामो समय लिएँ, तपाईँहरूलाई चाहिँ यहाँ आइदिनु भयो उ गर्नुको लागि धन्यवाद। भीम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जबरजस्ती नै के अरे यो चाहिँ नेपालमा पब्लिस गर्नुपर्छ यो कुरोको त्यहाँबाट निकाला भनेर जुन प्रेसर गर्नुभयो मैले चाहिँ सर मलाई अलिक डर लागेर नेपाल जाँदाखेरि नै बस्नै खानै गाह्रो होला त्यहाँ भन्ने लाएर चाहिँ मैले नगरे मात्रै हो। तर मलाई त्यो रहन्छ सबै साथीहरूको स्थिति देखेपछि त्यो लाग्यो। र अनि भोलि चाहिँ नि यो जब हामीले गाँजा अनि त्यहाँबाट हामीले चाहिँ यो सोमरस र अनि हामीले गाईको बारे त साँच्चै हुँदो रहेछ त्यो तिनवटालाई हामीले प्याकेज लान सकेपछि र यो तिनवटाको पछाडि गएपछि तपाईँको हाम्रो एजुकेसन सिस्टमदेखि सबै सिस्टमले कन्ट्रिब्युट गर्छ भन्ने कुरो एउटा चाहिँ नि मैले एडभान्स कटिङ एज रिसर्चमा बसेर साइन्टिस्टहरूमा काम गर्दा मैले महसुस गरेको छु र त्यही भएर मैले गरेको हो। सर धन्यवाद र सबैलाई नमस्कार। धेरै धेरै आभार प्रकट गरेँ क्यानाडाबाट हुनुहुन्थ्यो नारायणजी र उहाँले जुन कुरा गर्नुभएको छ यो हामी सबैसँगको मिल्ने कुरा छ, सबैले जान्ने कुरा छ। देशमा गाँजाको विषयमा एक प्रकारको वास्तवमै भन्ने हो भने खलबली नै भइसकेको छ। विशेष त भीम सरले स्ट्याटस गाँजासँग हालिहाल्ने बित्तिकै एउटा तपाईँको चाहिँ तरङ्ग आइ नै हाल्छ। त्यो चाहिँ एउटा तपाईँको मान्छेलाई डरै छ। अब अर्को कुरा भनेको उहाँले जुन कुरा गर्नुभएको छ यो पुस्तक आम विद्यार्थीहरूमा पनि पढ्न पठनीय छ जस्तो मलाई लागेको छ। कम्तीमा पनि कलेजहरूमा विद्यालयहरूमा र हामीले गुरुकुलमा समेत यो पुस्तकलाई हामीले वितरण गर्न सक्यौँ र हामीले पुर्याउन सक्यौँ भने पक्कै पनि यो पुस्तकले दिन खोजेको ज्ञान
ती मानिसबाट पुग्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि पनि विश्व हिन्दू युवा सङ्घले यसको प्रचार प्रसारमा र यसलाई बिक्री वितरणमा पनि जानेछ। र नारायणजीले भन्नुभएको छ विश्व हिन्दू युवा सङ्घले जुन तरिकाले हामीलाई सपोर्ट गरेको छ, भोलिको दिनमा यो पुस्तक बिक्री भइसके पछाडि यसबाट तपाईँको चाहिँ केही तपाईँको चाहिँ रकम अथवा केही पुस्तक चाहिँ विश्व हिन्दू युवा सङ्घको कार्यालयलाई, विश्व हिन्दू युवा सङ्घलाई दिने भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि पनि मैले धेरै धेरै धन्यवाद यहीँबाट ज्ञापन गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मैले अर्को एउटा अनाउन्स गर्नुपर्ने बेला भएको छ। जहाँ गए पनि कर्म छोड्ने कुरा भएन। विश्व हिन्दू युवा सङ्घले देशभरिका दिग्गज व्यक्तित्वहरू, धर्मप्रेमी, न्यायप्रेमी र विशेष त हाम्रो अभियान मुद्दा जुन छ गाई र गाँजाको मुद्दा, यो मुद्दालाई जसले आत्मसात गरेर हामी पनि तपाईँहरू सँगै हिँड्ने हो भन्ने गर्नुभएको छ, उहाँलाई हामीले एकबद्ध भएर अगाडि बढ्नको लागि चाहिँ बोलाउने गरेका छौँ। त्यसै अनुरूप यति बेला बाँकेबाट एकजना हाम्रा व्यक्तित्व आउनुभएको छ चाहिँ मनिष राज रेग्मी। मनिष राज रेग्मी आजकै दिनबाट चाहिँ विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्यको रूपमा हामीले मनोनित गरेका छौँ। र उहाँ यहाँ आइपुगेको बेलामा चाहिँ उहाँलाई चाहिँ एउटा माला लगाएर सभापतिज्यूबाट र चाहिँ केन्द्रीय सदस्यमा मनोनित गर्ने हुनको लागि पनि मैले अनुरोध गर्न चाहेँ र अगाडि बोलाउन चाहेँ मनिष राज रेग्मी। मनिषजी र मनिषजीको परिचय दिनुपर्दा उहाँ एकदम धार्मिक व्यक्तित्व हुनुहुँदो रहेछ। पहिलोचोटि मैले 3 गते भेटेको हो, अघिल्लो यही गएको 3 गते। ल एकचोटि ताली पनि मैले चाहिँ बजाउनुपर्छ। र मनिषजीले एयरपोर्टदेखि तपाईँको चाहिँ हामी गौशाला चाहिँ पञ्चगव्य आयुर्वेद तथा अनुसन्धान केन्द्रको लागि चाहिँ बर्दिया जाँदै थियौँ। अब जाने त जाने, नेपालगञ्ज पुगेपछि कसरी जाने त भन्दाखेरि जाने चाहिँ उहाँ मनिषजी चाहिँ बाहिर गाडी लिएर आएर बसिरहनु भएको रहेछ। त्यो पनि एउटा राम्रै खालको गोल लाउनु भयो, बेलुका 11 बजे पुर्याइदिनु भएको थियो होइन। त्यसको लागि पनि आभार प्रकट गरेर सँगै अभियानमा आउन पाउँदा म पनि एकदमै खुसी लागेको छ। र कार्यक्रमलाई ढिला नगरिकन मैले अगाडि बढाउने क्रममा सबैभन्दा पहिले मैले वक्ताको रूपमा यो कार्यक्रमको यो किताबको विषयमा बोलाउनको लागि बोलाउन चाहेँ। सबभन्दा पहिले गाँजाका अन्तर्राष्ट्रिय विज्ञको रूपमा हामीले चिनेका छौँ राजीव काफ्लेज्यू। उहाँलाई मैले चाहिँ सबैभन्दा पहिले तपाईँको यो पुस्तकको विषयमा टिप्पणी गरिदिनु हुनको लागि अनुरोध गर्दै यतापट्टि पोडियममा बोलाउन चाहेँ। धन्यवाद। धन्यवाद कार्यक्रममा बोलाइदिनु भएकोमा र यस पुस्तक विमोचन कार्यक्रममा सहभागी हुन पाएकोमा म आफू स्वयं पनि गौरवान्वित महसुस गरेको छु। यो पूर्ण रूपमा मैले यस किताबको अध्ययन गर्न नपाइसकेको कारणले गर्दाखेरि चाहिँ मैले अब यसमै टेकेर चाहिँ टिप्पणी गर्न सक्ने अहिलेको अवस्था भएन। तर सरसर्ती मैले यसलाई हेर्दाखेरि चाहिँ यसले धेरै कुराहरू चाहिँ नेपाली भाषामा सरल तरिकाले बुझ्न सकिने गरिकन सामान्य एउटा व्यक्तिले पनि बुझ्न सक्ने तरिकाले एउटा यसको आर्टिकलहरू चाहिँ देख्दाखेरि चाहिँ मलाई लागेको छ यसले जरुर पनि हामीहरूको यस गाँजा सम्बन्धी गाँजा वैधानिकता सम्बन्धी बहसमा थप विषयहरूको र थप ज्ञानहरूको चाहिँ प्रवाह गराएको छ, गराउने छ। र अब यो बिस्तारै किताब किनेर पढ्दै गइसकेपछि चाहिँ यस विषयमा तर्कहरू पनि अझ वैज्ञानिक तर्कहरू अगाडि आउने छन् भन्ने मलाई विश्वास लागेको छ सरसर्ती हेर्दाखेरि। त्यसैले गर्दा सर्वप्रथम त म नारायण घिमिरेजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले यति टाढा क्यानाडा बस्दै र मैले आफूले यसो हेर्दा त क्यानाडामा लिगल भइसकेको कन्टेक्स्टमा म चाहिँ आफू सेवन गर्ने हुँदाखेरि नेपालमा लिगल भयो भने चाहिँ सेवन गर्न पाइन्थ्यो, लुकेर खानु पर्थेन, पुलिस समाज थिएन, थुन्थेन भनेर मात्रै त्यही उद्देश्यले मात्रै लाग्यो। उहाँलाई त उहाँ क्यानाडामा लिगलै छ, तर पनि यसको भित्री गर्वका कुराहरूको बारेमा गहन अध्ययन गरेको एउटा वैज्ञानिकको नाताले आफूलाई सेवन गर्नलाई खुल्ला भए पनि आफ्नो देशमा पनि यसको बारेमा ज्ञान चाहिँ आफ्नो देशमा बुझिने भाषामा, हामीहरूको सबैजनाले बुझ्ने भाषामा चाहिँ दिनुपर्छ भन्ने एउटा लागेर उहाँ बसेर यो यति तयार गरेर हामीहरूले यहाँनिर विमोचन गरिरहेका छौँ भने यसले त्यो योगदान पनि हामीहरूले यस गाँजा वैधानिकतासँगै उहाँले गर्नुभएको उल्लेखनीय योगदान र मुख्य गरिकन यो प्रज्ञा
प्रतिष्ठान भवनमा हामीहरूले यो किताबको शिलान्यास गर्न पाउनु र आयोजक विश्व हिन्दू युवा सङ्घको आयोजनामा चाहिँ यस कार्यक्रम हुनुले पनि गाँजाको विवादलाई गाँजाको विषयलाई जसरी अघिल्ला वक्ता साथीहरूले भन्नुभयो बोल्नै लजाउने भएर मान्छे कम आएका हुन्, सेवन गर्ने भए पनि त्यसको त्यो डरले गर्दाखेरि अगाडि आउन डराएका हुन् भन्ने एउटा त्यो डरको घेराबाट धेरै नै बाहिर निकालेर एउटा प्राज्ञिक घेरामा र म अहिले यहाँ बस्दाखेरि सबै डाक्टर साहबहरूको वरिपरिबाट घेरेर बसेको छु। ऋषि सर र म मात्रै डाक्टर साहब नआए जस्तो भयो। त्यो हुँदा यो प्राज्ञिक लेभलमा र यो प्राज्ञिक लेभलकै मै विमोचन हुनुपर्ने स्थानमा प्रज्ञा प्रतिष्ठानभित्र नै गाँजालाई प्रवेश गराइदिएर र त्यसको पनि हल्का एउटा लेख अथवा कुनै हल्का विषय केलाएको पुस्तक नभइकन, यसको आफ्नो अनुभव सेयर गरेका पुस्तक नभइकन यसका गहन विषयहरूमा जसरी यस किताबमा अहिले प्रस्तावित यो सङ्घीय संसदमा प्रस्तावित कानुन उपर गहन एउटा एनालाइसिस गरिएको छ। त्यो त्यस विधेयकका कमी कमजोरीहरू अथवा त्यस विधेयकमा सुधार गर्नुपर्ने विषयहरू के हुन सक्छन् भन्ने कुरामा एउटा त्यो एकदम अब कानुनी डकुमेन्ट हो यो विधेयक भनेको। अनि यो लेख्ने क्रममा र यसलाई संसदमा पेश गर्ने क्रममा हामीहरू यहाँ नेपालमा रहेका व्यक्तिहरू संलग्न रहेको भए तापनि हामीहरूले यति गहन रूपमा यसको कानुनी असरहरू कस्ता पर्न सक्छन्, किन कानुनमा एउटा कममा एउटा रेफ एउटा धर्काले पनि फरक पार्छ भनिन्छ भने यहाँ त एउटा पुरै विधेयक नै लाई एनालाइज गरेर त्यसका कमजोर पक्षहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने खालके जस्तो क्रिटिकल एनालाइसिस गरिदिनु भएको छ, जसले गर्दाखेरि एक किसिमले पुस्तक पढ्ने मान्छेले विधेयक पनि दर्ता भएको रहेछ भन्ने रूपले पनि अगाडि लिएर जाने र त्यो विधेयकमा भएको र यसमा संशोधन गर्न प्रस्ताव गरिएका पक्षहरूलाई समेत हेर्न सक्ने हुँदाखेरि जुन प्राज्ञिक लेभलमा यो बहसलाई लिएर जानुपर्ने थियो सायद यो पुस्तकका यो अन्तिम च्याप्टर्सहरू यो विधेयकमाथि नै, किनभने यो संसदमा दर्ता छ, यो क्यान्सल भइसकेको विधेयक छैन, संसद खुल्ने अवस्थामा यो विधेयकलाई टेबल गर्न सकिने एकातिर बाटो खुल्ला रहेको हुँदाखेरि टेबल भएमा के विषय रहेछ त, किन यो एकदमै वैज्ञानिक कुराहरू धेरै भएको हुँदाखेरि सबै सभासदहरू यसमा यसको बारेमा उत्तिकै ज्ञान राख्नुहुन्न, थोरैले मात्रै ज्ञान राख्नुहुन्छ र अझ पनि थोरैले मात्रै अध्ययन गर्नु होला भोलि यो विषयमा बोल्नुभन्दा अगाडि भने त्यो अध्ययन सहज गर्नको लागि यस विधेयक दर्ता गर्दाखेरि एउटा तरिकाले दर्ता गरिएको थियो भने यसको क्रिटिकल्ली यसलाई एनालाइज गर्दा यसरी पनि हेर्न सकिन्छ भनेर जुन देशमा गाँजा लिगल भइसकेको छ, जुन देशमा गाँजा लिगल गराउने क्रममा एक्टिभली इन्भल्भ हुनुभएका व्यक्ति ले दिनुभएको क्रिटिकल एनालाइसिसलाई उहाँहरूले र एउटा विज्ञ डाक्टर साहबले दिनुभएको एनालाइसिसलाई उहाँहरूले हेर्नुहुनेछ र त्यस अनुसार नै संसदमा बहस अगाडि बढ्नेछ र एउटा राम्रो विधेयक लिएर आएर हामीहरूले यस सम्बन्धी कानुन बनाउन सक्छौँ होला भन्ने आश लागेको छ मलाई यस पुस्तकको विमोचनसँगै र यो पुस्तकलाई व्यापक रूपमा हामीहरूले एउटा इन्फर्मेसन मेटेरियलको रूपमा सांसदज्यूहरूलाई पनि वितरण गर्ने प्रयास गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले समग्रमा थोरै लामो पनि छैन र एकदमै समसामयिक र अपडेटेड रिसर्चहरूसँग रेफर गरेर लेखिएको हुँदाखेरि सायद उहाँहरूले केही समय 2-3 घण्टा 4 घण्टा दिनुभयो भने यो पुस्तक अध्ययन सर गर्नुभयो भने चाहिँ गाँजाको बारेमा अहिले 50 वर्षसम्म दबाइएको ज्ञानले गर्दाखेरि उहाँहरूमा आएको ज्ञानको कमी, किन सबै विषयमा सबैजना ज्ञाता हुन्छन् भन्ने छैन। गाँजाको विषयमा पनि हामी सेवन गर्नेहरूको हाम्रो आफ्नै ज्ञानको हिसाबले सेवन गऱ्यौँ, हामी आफ्नै टाइपको ज्ञाता, अब डाक्टरहरूको केमिकल एनालिस्टहरूको आफ्नै टाइपको हुन्छ भन्दाखेरि यसले चाहिँ एक किसिमले सबैलाई समग्र गरेर धर्ममा के भनिएको छ यी सबै कुराहरूलाई समेटेर अनि त्यसपछि हामीहरूले यसमा अब कस्तो कदम चाल्नुपर्छ सम्मको एउटा डाइरेक्सन दिएको हुँदाखेरि चाहिँ सायद यो मुभमेन्टको लागि यो एकदमै महत्त्वपूर्ण समयमा आएको पुस्तकको रूपमा लिएको छु र म यो कार्यक्रम र यो पुस्तक विमोचन कार्यक्रम
मेरो पुस्तक उप धारणा चाहिँ मैले पूर्ण रूपमा राख्न सकिनँ, किनभने यसमा मैले भर्खर अध्ययन गर्ने मौका पाएको हुँदाखेरि। तर समग्रमा हेर्दाखेरि यसले यो मुभमेन्टको लागि एकदमै पोजिटिभ भूमिका खेलेको छ। र साथसाथै म यही कार्यक्रम अन्तर्गत हाम्रो लिगलाइज नेपाल अफिसियल क्याम्पेन जुन चाहिँ साथीहरूले अमेरिकाबाट सञ्चालन गरिरहनु भएको छ, यो क्याम्पेनको बारेमा पनि केही कुराहरू राख्न चाहे। यो ठुलो स्केलमा हामीहरू सानो, म चाहिँ आफू यो गाँजाको क्षेत्रमा केही समयदेखि काम गरेको पनि मेरो आफ्नो पर्सनल लेभलबाट मात्रै एउटा लागिरहेको थिएँ भने साथीहरूले मलाई के बुझाइदिनु भयो भने यो चाहिँ ग्लोबल, यो नेसनल लेभलमा त एउटा क्याम्पेन एउटा लेभलमा पुग्यो, हामी केही टुङ्गोमा पुग्ने अवस्थामा छौँ भने यसलाई ग्लोबल लेभलमा लिएर जानुपर्ने आवश्यकता भइसक्यो। यदि हामीहरूले नेसनल लेभलमा मात्रै फोकस गऱ्यौँ भने जुन यसबाट हामीहरूले लिन सक्ने बेनिफिट, ग्लोबल बेनिफिट्सहरू हुन्छ, त्यो चाहिँ हामीहरूले लिन सक्दैनौँ भन्ने एउटा नयाँ विचार लिएर आएर ग्लोबली नै यो क्याम्पेनलाई लिगलाइज नेपाल अफिसियल भनेर चाहिँ क्याम्पेन मोबिलाइज गर्नुपर्छ भन्ने एउटा धारणा लिएर साथीहरूले अगाडि लिएर आउँदाखेरि चाहिँ यसले झन् ठुलो एउटा सहयोग पाएको छ। र यो क्याम्पेनको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीहरू सबैजना सँगसँगै नै यसमा लागेर आफूले आफ्नो राष्ट्रलाई, अघि उद्घोषक साथीले भनिहाल्नुभयो, सबैजना जुटेर मिलेर हामीले आफ्नो राष्ट्रलाई फेरि आफ्नो सही स्थानमा उभ्याउनु पर्ने छ। त्यसमा हामीले आफ्नो पाटोबाट यो जमिनमा या यो शरीरमा रहँदा दिन सक्ने कन्ट्रिब्युसन मैले मेरो तर्फबाट दिएको छु। साथीहरूले पनि त्यसरी नै उदार मन राखेर आफ्नो कन्ट्रिब्युसन दिएर हामी सबै जुटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म यो मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। गाँजाकै लागि आफ्नो जीवनलाई एक प्रकारको आहुति दिइसक्नु भएको राजीव काफले पहिले सुरुमा त नाम पनि त्यति नसुनेको, मान्छे नचिनेको, सङ्गत गर्दै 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 जाँदाखेरि चाहिँ ओहो भन्ने भयो मलाई पनि। वास्तवमा आज जति मान्छेहरू यहाँ आएर गाँजाको विषयमा यो ठिक छ भनेर बोल्छ भने 1000 जना मान्छेको बिचमा एउटा मान्छे उठेर यो गाँजाको मुद्दा ठिक छ भन्यो भने सम्झिनुहोस् तपाईँ 1000 मध्येको 1 भनेर बुझ्नुहोस् तपाईँले। मलाई त्यस्तो लाग्छ। आज कोही मानिस गाँजाको विषयमा बोल्छ भने अथवा गाँजाको विषयमा खुलेर बहस गर्न सक्छ भने नि त्यो मानिस वास्तवमै समृद्धिको सम्वाहक हो जस्तो मलाई लाग्छ। गाईको विषयमा मुद्दा गर्दाखेरि कोही एउटा विद्वान मानिसले भने गाईको मुत खाएर तपाईँको चाहिँ कहाँको हुन्छ, गाईको मुतका कुरा गर्ने, आज तपाईँको चाहिँ कहाँ एलोपेथिक होमियोपेथी कहाँ पुगिसक्यो भनेर मलाई तपाईँ गाली गर्नुभयो उहाँले। हामी गाउँमा हुँदाखेरि घरमा शुद्धि गर्नु पर्यो, शरीर शुद्धि गर्नु पर्यो भने पनि त्यही तपाईँको चाहिँ यहाँ हातमा राखेर सुरुप पार्ने मान्छे। म पश्चिममा एउटा यात्रामा गएको थिएँ, कामधेनु गौशाला भन्न ठुलो गौशाला छ तपाईँको चाहिँ रूपन्देहीमा, त्यहाँ पुगेको थिएँ। एकजना स्वामीजी हुनुहुन्थ्यो, स्वामी सोमदेव भन्ने। जाने बित्तिकै उहाँले 1 गिलास तपाईँको चाहिँ माना गिलासले तपाईँको मलाई चाहिँ गौमूत्र हालेको तपाईँको दिनुभयो 1 गिलास, ल यो सेवन गर्नुहोस्, यहाँ चिया त पाइँदैन, यही सेवन गर्नुहोस् भन्नुभयो। अब हातमा सुरुप मात्र पारेको बानी भएको मान्छे 1 माना गिलास दिइसके पछाडि त मलाई त पाएर खाए जस्तो भइगयो नि। त्यस पछाडि गुरुजी यो खानेर स्वामीजी भनेको यही हो, मेन भनेको यही हो भन्नुभयो। कसरी मिलाउनु भएको थियो, सायद गुड हाल्नु भएको थियो, त्यसमा सखर हाल्नु भएको थियो। अब गनाउनु त अलिअलि मलाई पनि नखाएको भएर गनाए नै। तपाईँको चाहिँ आँखा चिम्लेर तपाईँको चाहिँ नाक सास उनीहरिकन चाहिँ 1 सट्ट गरेर थिएँ, तपाईँको चाहिँ पेट त सार्ला सुरु के भयो। यो मेरो अनुभव 1 महिना नै हुँदैछ होइन। अब मलाई त्यस्तो समस्या छैन। यसो सोध्छु, हाम्रा गाउँतिर जति पनि गाई छन् सबै जर्सी गाई। जब उहाँहरूसँग भेट भइसकेपछि त्यो गाईको त दुध खानु र पानी खानुमा बरु पानीमा फाइदा छ, दुधमा फाइदा रहन्छ फेरि होइन। बुझ्दै जाँदा पश्चिममा जति हामीले देख्यौँ सबै लोकल गाई, हाम्रो क्षेत्रमा जति गाई देख्यौँ सबै तपाईँ होलिस्टियन र जर्सी गाई। न त्यसको तपाईँको चाहिँ दुध काम लाग्ने रहेछ, न त्यसको तपाईँको चाहिँ मुत काम लाग्ने रहेछ, न त्यसको इभन गोबर पनि काम लाग्ने रहन्छ है। हामीले दुधकै भरमा र दुध बढी पाउने क्रममा एउटा त्यो चाहिँ गल्ती गरेका रहेछौँ। र यति बेला मैले के जोड्न चाहेँ यहाँ वास्तवमा भने आज धेरैजना साथीहरूले चाहिँ पुस्तक यहाँ किन्ने जमर्को गर्नुभयो। पुस्तक हामीले बिक्रीको लागि खुला गरिसकेका छौँ र धेरैजनाले चाहिँ तपाईँको आजका प्रमुख अतिथिज्यूहरूको र अतिथिगणहरूको चाहिँ यसमा चाहिँ साइन पनि गराइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएको छ। र त्यो भएर सबैजनाले साइन गरिदिनु हुनको लागि मैले पुस्तक पनि 4-5 वटा यता लिएर ल्याएको छु। र यो विषयमा हाम्रो विश्व हिन्दू बाल क्लबका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। र एकजना हाम्रा बाल क्लबका अध्यक्ष पनि हुनुहुन्छ
मनोज थापा उहाँले एउटा चाहिँ साङ्गीतिक प्रस्तुति म दिन्छु गुरु गोरखनाथका नाममा भन्नुभएको छ। एउटा प्रवचनपछि उहाँलाई मैले अनुरोध गर्न चाहेँ तयारी अवस्थामा रहिदिनु भनेर। र यति बेला मैले बोलाउन चाहेँ गव्यसिद्ध डाक्टर नरेन्द्र हमालज्यू। अब उहाँले गाईको विषयमा र गाँजाको विषयमा र सँगसँगै यो पुस्तकको विषयमा चाहिँ केन्द्रीकृत रहेर अगाडि बढिदिनु भनेर अनुरोध गर्न चाहेँ। गव्यसिद्ध डाक्टर नरेन्द्र हमाल। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गाई र गाँजा प्रेमी साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमन। गाई र गाँजा भन्ने बित्तिकै हामी पहिले यसको परिभाषाभित्र जाउँ। गाई भन्ने बित्तिकै अहिले हाम्रो समाजमा देखा पर्ने विभिन्न किसिमका होल्स्टेन, जर्सी, एचएफ जातका वर्णशङ्करलाई गाई भनिँदैन। गाई भनेको समुद्र मन्थनबाट प्रकट भएकी कामधेनु गौमाताको नस्ललाई मात्र गाई भनिन्छ। र गाँजा भन्ने बित्तिकै संसारको विभिन्न देशहरूमा गाँजा उत्पादन भइरहेको छ। तर नेपालको भूमिमा यस्तो माटो छ जुन माटोमा उब्जिएको गाँजा संसारमा प्रसिद्ध छ। यसमा यति मेडिसिनल प्रोपर्टी छ कि संसारका अरू कुनै पनि देशमा उब्जिने गाँजामा त्यो मेडिसिनल प्रोपर्टी पाइएको देखिँदैन। गाईको विषयमा हाम्रो छिमेकी राष्ट्र भारतमा धेरै नै विकास भइसकेको छ। यहाँसम्म कि गभर्नमेन्टले सहित यसमा पूर्ण साथ दिइसकेको छ र गाईकै विषयमा गाईबाट प्राप्त हुने जुन गव्यहरू हो त्यो पञ्चगव्य विश्वविद्यालय पनि खुलिसकेको छ। हामीहरूले पनि त्यही विश्वविद्यालयमा अध्ययन गरेको हो। अहिलेसम्म संसारमा पहिलोचोटि यो चेन्नईमा छ, महाराष्ट्रको चेन्नईमा पञ्चगव्य विश्वविद्यालय। र त्यहाँ अध्ययन गर्ने क्रममा हामीले जुन चमत्कार गौमाताको गव्यमा पायौँ, दुनियाँको कुनै पनि वस्तुमा त्यस्तो किसिमको चमत्कार पाइएन। उदाहरणको लागि म यहाँहरूलाई एउटा भन्छु, जस्तो हाम्रो शरीरमा क्याल्सियमको कमी भयो। क्याल्सियमको कमी भयो भने गोमय भस्म हामी प्रयोग गर्न सक्छौँ। तर यदि हाम्रो शरीरमा क्याल्सियम बढी छ, त्यो क्याल्सियमलाई घटाउनु पर्यो भने पनि गोमय भस्मको प्रयोग गरिन्छ। यस्तो अद्भुत चिज जसले हाम्रो शरीरमा बढी भएको चिजलाई घटाउँछ, कम भएको चिजलाई पूर्ति गर्छ। र यस्तो किसिमको अद्भुत चिज त कुनै पनि आजसम्म कुनै वैज्ञानिकले पनि पत्ता लगाउन सक्नु भएको छैन। आज भारतमा धेरै नै सरकारदेखि लिएर स्थानीय निकायदेखि लिएर गाउँ र स्थानीय स्तरमा धेरै नै किसिमको गव्यको प्रयोग भइरहेछ, जसले विभिन्न किसिमका पेथीहरूलाई पनि च्यालेन्ज दिइरहेछ। अस्ति भर्खरै गएको अथवा अहिले पनि फेरि आउँदैछ कोरोनाको लहर, कतिपय मान्छेले ज्यान पनि गुमाउनु भयो। वास्तवमा हामीले त्यही समयमा गव्यमाथि धेरै अनुसन्धान गर्यौं र जसबाट 72 घण्टामा कोरोनालाई नेगेटिभ गर्न सकिने क्षमता रहेछ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यसमा हामीले गर्यौं केही पनि होइन, गौमाताको गव्यमा हामीले गाँजाको सम्मिश्रण गरेका थियौं। गाँजाको सम्मिश्रण गर्ने बित्तिकै 3 दिन यानी कि 72 घण्टा लगातार खुवाउँदाखेरि हाम्रो शरीरमा कोरोना नेगेटिभ हुँदो रहेछ। हामीले थुप्रै
मान्छेलाई करिब करिब 2-3 हजार भन्दा बढी मान्छेलाई हामीले दियौं र उहाँहरूले स्वस्थ शरीर पाउनुभयो। यदि उहाँले यदि हस्पिटल लग्या हुन्थ्यो भने पक्कै पनि उहाँ फर्केर आउनु हुँदैन थियो होला। सामान्य कुरा गव्यमा गाँजाको मिश्रण बस। यो यहाँहरूले पनि आफू पनि प्रयोग गर्न सक्नुहुन्छ। गाँजा वास्तवमा दुनियाँका बजारमा महँगो वस्तुको रूपमा बिक्री भइरहेछ, तर नेपालमा मात्रै यसलाई निषेध गरिएको छ। यो एक किसिमको यहाँ अघि हाम्रो सभापतिज्यूले पनि भन्नुभयो कि यो UN को षड्यन्त्र हो भनेर। यो मात्र UN को षड्यन्त्र होइन, पश्चिमी राष्ट्रको षड्यन्त्र हो। समुद्र मन्थन गर्दाखेरि 14 वटा रत्न मध्ये एउटा रत्न गाई र दोस्रो रत्न थियो गाँजा। मानव शरीरको पालन पोषणको लागि गौमाताको जन्म भयो र शारीरिक स्वस्थताको लागि गाँजाको उत्पादन गरिएको थियो। यो कुनै व्यक्तिले उत्पादन गरेको होइन, यो नैसर्गिक उत्पादन हो, यो मौलिक उत्पादन हो। र यिनै दुईवटा चिजको प्रयोग गरेर हामीले कुनै पनि शारीरिक समस्यालाई हल गर्न सक्छौँ। जस्तो अहिले हाम्रो समाजमा पुरुषहरूमा देखा पर्ने 50 वर्षपछिको समस्या, प्रोस्टेटको समस्या। मेडिकल साइन्स यसमा मौन छ। लास्टमा उनीहरूले गर्ने भनेको अपरेसन मात्रै। अपरेसन भनेको चक्कुले ताछेर फाल्ने काम बाहेक केही पनि हुँदैन। गौमाताको गव्यमा गाँजा र डेट्स, यसलाई खजुर भनिन्छ, 7 दिन मात्र पकाएर खानुस्। 40-45 ग्राम यदि प्रोस्टेट पुगेको छ भने पनि 7 दिनभन्दा बढी खानुपर्ने आवश्यकता छैन। यो प्रुभ भइसकेको कुरा हो। एकजना डाक्टर हुनुहुन्थ्यो भारतमा, MBBS डाक्टर हो उहाँ, एलोपेथी डाक्टर। उहाँले गौशालामा गएर गोबर हातमा थाप्नुहुन्थ्यो, गौमाताको गोबर भुइँमा नझरिकन हातमा थाप्ने र यसरी खानुहुन्थ्यो। उहाँले औँला 2टा औँला लिएर मानव गाजरको हलुवा खाँदै हुनुहुन्छ। उहाँ त्यसरी खानुहुन्थ्यो, खाइराख्नु भएको छ अहिले पनि। तर हामी डराउँछौँ, गोबर खा भन्दाखेरि हामी सिधै डराउँछौँ, हामीलाई घिन लाग्छ। तर सम्पूर्ण प्राण शक्ति त्यो गोबरमा पाउँदो रहेछ। यो कुरा आज नासाले पनि एप्रुभ गरिसकेको छ। संसारको सबैभन्दा ठुलो वैज्ञानिक सङ्गठन नासा। गोबर, जब गौमाताले गोबर दिनुहुन्छ, काँचो गोबर, त्यसमा 18% अक्सिजन हुन्छ। र त्यो गोबरलाई जब सुकाएर कन्डा बनाइन्छ, त्यसमा 28% अक्सिजन हुन्छ। र त्यो कन्डालाई जलाइसकेपछि जब अँगार बनाइन्छ, त्यतिखेर यसमा 36% अक्सिजन हुन्छ। र त्यो अँगारलाई पिसेर यदि पाउडर बनाउने हो भने, जसलाई हामीले मन्जुनको रूपमा प्रयोग गरेका छौँ, सम्पूर्ण ओरल केयर गर्छ त्यो मन्जनले। र त्यतिखेर यसमा 42% अक्सिजन प्राप्त हुन्छ। र त्यो पाउडरलाई पुनः जलाएर यदि हामीले राख, भस्म बनायौँ भने त्यसलाई चाहिँ अग्निहोत्र हवन गरेर भस्म बनाउने गरिन्छ। त्यो भस्म बनाइसकेपछि 63% अक्सिजन प्राप्त हुन्छ। जबकि हामीलाई चाहिने अक्सिजन भनेको मात्र 21% हो। जुन अक्सिजन हामी लिन्छौँ सासद्वारा, र त्यतिखेर हामीलाई शुद्ध प्राणवायु 21% मात्रै हामीलाई प्राप्त हुन्छ, जसबाट हाम्रो शरीर चलिरहेको हुन्छ। अब भन्नुहोस्, कुन त्यस्तो चिज होला जसलाई जति प्रशोधन गर्यो त्यति नै त्यसको गुणवत्ता बढ्दै जान्छ? अहिले एलोपेथी साइन्समा त जति पनि उत्पादनहरू छन्, तिनीहरूलाई जलाउने बित्तिकै तिनीहरूको मेडिकल प्रपर्टी 0 हुन्छ। तर गोबर यस्तो, गोबर मात्र होइन, पञ्चगव्य नै, 5वटै गव्यलाई जति प्रशोधन गरियो त्यति नै त्यसको गुणवत्ता बढ्दै जान्छ। अस्ति भर्खरै सिलिन्डर किन्ने कामहरू धेरै भए, तर कसैले पनि घरमा
गौमाताको घिउबाट दियो जलाउन सक्नु भएन अथवा अग्निहोत्र भस्म खान सक्नु भएन। यसको लागि हामीले खुल्ला रूपमा टुँडी खेलमा अग्निहोत्र भस्म गर्छौं भनेर हामीले अनुरोध गर्यौं, तर उहाँहरूले अनुमति दिनु भएन। जबकि गौमाताको घिउ 1 चम्चा यानी कि 10 ग्राम हामीले अग्निहोत्र हवन गर्दाखेरि त्यो 1 चम्चा घिउले 16 टन प्राणवायु उत्पादन गर्छ अथवा 16 टन अक्सिजनलाई शुद्धिकरण गर्ने क्षमता त्यसमा हुन्छ। यो कुरो त क्वान्टम साइन्सले पनि एप्रुभ गरिसकेको छ। पहिले पानी पर्दैन थियो, पानी पार्नको लागि पनि अग्निहोत्र हवन गर्ने गरिन्थ्यो। अग्निहोत्र हवन गरेर आजभन्दा 3 वर्ष पहिले मात्रै भारतको महाराष्ट्रमा त्यहाँ करिब 1 वर्षभन्दा बढी भइसकेको थियो पानी नपरेको, र त्यो पानी पार्नको लागि र अहिले आएर यो विदेशी भन्नाले युरोपियनहरूको यो षड्यन्त्रको कारण हाम्रो समाजबाट हराइसकेको थियो। र यो किताबको माध्यमबाट हामीले पक्कै पनि त्यो उज्यालो हामी प्राप्त गर्नेछौँ। यो पश्चिमेलीहरूको षड्यन्त्र यो त के हो भने विभिन्न किसिमका अखाद्य वस्तुहरू तयार गरेर पूर्वीय देशमा पठाउने, त्यसपछि ती वस्तुहरू हामीले प्रयोग गरिदिनु पर्ने, प्रयोग गरिदिए बापत हामीले पाउनुपर्ने अस्वस्थ शरीर, विभिन्न किसिमका नसर्ने रोगहरू, 126 किसिमका नसर्ने रोगहरू हाम्रो शरीरमा हुन्छन्। ती नसर्ने रोगहरू लाग्नुको एउटै कारण हो जीएम फुड अथवा अहिलेका विभिन्न किसिमका खाद्य वस्तुहरू जुन होटेलमा इन्डस्ट्रीमा तयार गरिन्छन्। ती वस्तुहरू खाएर नै हाम्रो शरीरमा 126 किसिमका नसर्ने रोगहरू लाग्छन् र ती रोगहरू लागिसकेपछि फेरि उनीहरूकै औषधि खाइदिनुपर्छ भने जहाँबाट पनि हाम्रो यहाँको अर्थ हामीले पश्चिमतिर पठाउनु पर्ने। यो किसिमको स्थिति आज हाम्रो समाजमा देखा परेको छ। पूर्वीय दर्शनमा भन्यो भने गाई र गाँजा नै काफी न। गाईको पञ्चगव्यबाट 3वटा सुरक्षा हामीले लिन सक्छौँ। एउटा हो धार्मिक प्रतिष्ठानहरू पूजा हवन यज्ञलाई शुद्धिकरण गर्ने, अर्कोतिर मानव शरीरको शुद्धिकरण र अर्कोतिर हाम्रो बाली नाली वैदिक कृषिको लागि
र त्यति गर्दा पनि कारणवश वातावरणवश पर्यावरणवश यदि हाम्रो शरीरमा कुनै पनि किसिमको समस्या सिर्जना भयो भने हाम्रो देशमा उब्जिने करिब करिब 1285 किसिमका जडीबुटीहरू, जसमध्ये संसारमा आज जम्मा 1285 किसिमका जडीबुटीहरू उत्पादन हुन्छन्, जसमध्ये 758वटा जडीबुटी मात्र नेपालमा उत्पादन हुन्छन्, जबकि नेपालको भूमिले संसारको नक्सामा 0.03% मात्र क्षेत्र ओगटेको छ। त्यसै पनि हामी समृद्ध छौँ। बनाइदिएको यो पश्चिमी षड्यन्त्रको कारण मात्रै हो। यसरी यदि यहाँ तपाईँ हामी सबैले यो आँखा खोल्यो भने हामी 10 वर्ष पनि लाग्दैन कि हामी समृद्ध हुनको लागि मात्र गौमाताको गव्य र गाँजाको प्रयोगबाट। गाँजाको प्रयोग मात्र खानको लागि होइन, चरसको रूपमा खानको लागि मात्रै होइन, यसका अरू प्रयोगहरू धेरै छन्। चरसको रूपमा खाने भनेको चाहिँ एउटा आनन्दमयको लागि मात्रै हो। यदि त्यसलाई सही तरिकाले सही मात्रामा खान सकियो भने हाम्रो दिमागलाई त्यसले आनन्द पनि दिन्छ। त्यसबाहेक अरू धेरै कुराहरू हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, जुन चरसको रूपमा होइन, अन्य रूपमा, जस्तो गाँजाको पाउडरको रूपमा हामी प्रयोग गर्न सक्छौँ, गाँजाको जुसको रूपमा प्रयोग गर्न सक्छौँ, गाँजाको बोक्रा जसबाट हामी लुगा बनिरहेको छौँ, अहिले नेपालमा पनि बनिसकेका छ गाँजाको लुगाहरू। हामीले धेरैजनालाई त्यो लुगा बाँडिसकेका छौँ। अहिले अचम्मको कुरा के रहेछ भने हतपत त्यो फाट्दै फाट्दो रहन्छ। एकचोटि किनेपछि तपाईँ हाम्रो उमेरमा किन्यो भने त लाइफ टाइम त्यो लाइफ ग्यारेन्टी भन्ने पनि भयो। 20-30 वर्ष कम्तीमा लाग्दो रहेछ। जस्तो महिलाहरूको लागि जसको कम्मर दुख्छ, जसको युट्रसको समस्या छ, जसलाई महिनावारीको समस्या छ, जसलाई प्रेसरको समस्या छ, जसको शरीरमा स्प्लिनको डिसब्यालेन्स, तातो लाग्ने चिसो लाग्ने समस्या छ, उहाँहरूले त्यो लुगा समिज र अन्डरवेयर मात्रै लगाइदिनु भयो भने पनि कुनै हस्पिटल जानु पर्दैन। यति औषधिको कार्य गर्दो रहेछ गाँजाको लुगाले। र अर्को कुरो, गाँजाको लुगा लाउँदाखेरि एउटा के आनन्द आउँदो रहेछ भने शरीरमा कुनै क्रिम लगाउनु पर्ने आवश्यकता छैन। त्यति मुलायम र कोमल बनाउँछ शरीरलाई। तर छालामा छुने गरी लगाउनु पर्छ। बाहिर मात्र लगाए पनि हुँदैन, भित्र गन्जीको रूपमा अथवा अन्डरवेयरको रूपमा हामीले त्यसलाई त्यसरी प्रयोग गर्नुपर्छ। महिलाहरूले समिजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, ब्राको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। धेरै नै फाइदा रहेछ। हामीलाई पहिले थाहा थिएन, विगत 4-5 वर्षदेखि हामीले प्रयोग गऱ्यौँ र त्यसबाट धेरै नै शारीरिक फाइदा हामीले पायौँ। त्यति मात्रै होइन, हामीले लगाउने यो जुन घरमा रङ लगाउँछौँ, घर प्लास्टर गर्दाखेरि यदि हामीले गाँजाको रस त्यसमा मिसायौँ भने, गाँजाको पातको रस जीवनभरि 10,000 वर्षसम्म त्यो घरलाई पुनः रङरोगन गर्नुपर्ने आवश्यकता छैन। मात्र गाँजाको रस त्यो प्लास्टरमा मिसाइदिनुहोस्। र जुन गारो लगाउँछौँ, गारो लगाउँदाखेरि गाँजाको जुन काठ हुन्छ, सानसानो काठ, त्यो काठको पाउडर यदि हामीले सिमेन्टसँग मिसाउने हो अथवा माटोसँग मिसाउने हो भने 10,000 वर्ष टिक्ने घर हुन्छ, जबकि सिमेन्टको घर 99 वर्ष मात्रै हो। त्यति मात्र नभइकन गाँजा हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि एउटा बहुमूल्य वस्तु हो र यसलाई पुनः तपाईँ हामी लागेर नेपालका हरेक नेपालीहरूको स्वास्थ्य संरक्षणको लागि हामीले यो अभियान बढाउनु पर्छ र यो अभियानको लागि कहाँ कहाँ के गर्नुपर्छ त्यसको लागि तपाईँ हामी तयार छौँ भन्ने मैले आशा लिँदै यसको बारेमा पुनः चर्चा गर्ने आशा राख्दै आजको लागि जय गोरक्षनाथ। धेरै धेरै आभार प्रकट गरेँ गव्य सिद्ध डाक्टर नरेन्द्र हमालज्यूलाई। उहाँले सारभूत कुराहरू गरिसक्नु भएको छ। यसमा मैले केही थप्नको लागि गाँजाको विषयमा अझ गहन अध्ययन पनि गर्नुभएको छ। सहप्राध्यापक हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयबाट डाक्टर राजेन्द्र ग्यावालीज्यू
उहाँलाई मैले अगाडि ड्यासमा आमन्त्रण गर्न चाहे पोडियममा। र यो सँगसँगै हाम्रो किताबको लागि योगेश विष्टले यसको जिम्मा लिनुभएको छ। योगेशजीसँग तपाईँले किताब पनि लिन सक्नुहुन्छ है, त्यो जानकारी। यस कार्यक्रमका सभापति महोदय, ड्यासमा आसीन विशिष्ट व्यक्तिहरू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न महानुभावहरू, हुन त कार्यक्रम अलि लामो भयो। मैले यो पुस्तक प्राप्त यसै गरी क्यानाडामा रहनुभएका हाम्रो नारायण सर, नमस्कार यहाँबाट। र यो पुस्तक मैले प्राप्त गरिसके पछाडि यसलाई अलिकति अध्ययन गर्ने मौका पनि मिल्यो, समय थियो र अलिकति भनौँला भन्ने पनि योजना हो, तर अलिकति कार्यक्रम लामो भइरहेको हुनाले म छोटकरीमा सकाउने कोसिस गर्छु। र यो पुस्तक जम्मा 12वटा अध्यायमा डिभाइड भएको छ, च्याप्टरहरूमा, र 148 पेज जम्मा छ। र उहाँले सक्दो कभर गर्नुभएको छ शुद्ध नेपाली भाषा प्रयोग गरेर, तपाईँ हामीले बुझ्ने भाषामा विभिन्न यसको वर्णनहरू गर्नुभएको छ। र 2-3टा पोइन्टहरू मैले हाइलाइट गर्न चाहन्छु जुन चाहिँ मलाई असाध्यै चित्त बुझ्यो उहाँले मेन्सन गरेका चिजहरू। पृष्ठ नम्बर 2मा उहाँले चाहिँ नि कसरी भन्नुभएको छ भन्दाखेरि किन त गाँजालाई लिगलाइज गर्नु पर्यो नेपालमा, अथवा औषधीय गाँजालाई किन लिगलाइज गर्नु पर्यो भन्ने रिजनमा WHO को सिफारिसमा WHO ले जब खतरनाक ड्रग क्याटेगोरीबाट कम खतरनाक सेफ साइडमा छ भन्ने जब निर्णय गर्यो सन् 2020 मा, त्यसपछि चाहिँ नि विश्वव्यापी रूपमा गाँजा चर्चामा आयो र खतरनाक होइन, त्योभन्दा कम खतरनाक हो भन्ने भएको हुनाले यसले राष्ट्रको समृद्धि हुन सक्छ भन्ने हिसाबले यो पुस्तकलाई अगाडि सारेको जस्तो मैले बुझ्छु। त्यसै गरेर उहाँले चाहिँ नि के भन्नुभएको छ भने पृष्ठ नम्बर 4 मा असाध्यै मन परेको यो बुदा मलाई, जब अन्तर्राष्ट्रिय समुदायले गाँजामा अनुसन्धान गर्यो र गाँजाबाट त्यसको मूल सार तत्व निकालेर औषधिको रूपमा त्यसले डेभलप गर्यो, तर हाम्रो परम्परामा हजारौं वर्षदेखि परम्परागत रूपमै इभन नेपालमा पनि कानुन 2033 ले रोक्नुभन्दा पहिला वैधानिक रूपमा जब प्रयोग गरिन्थ्यो, ऋषिमुनिहरूले प्रयोग गर्थे, हजारौं वर्षदेखि त हामीले ह्युमन ट्रायलमै चलिआएको जडीबुटी हो नि। भनेपछि अहिले पश्चिमा मुलुकलाई चाहिँ नि आवश्यकता पर्यो आर्थिक क्रान्तिको हिसाबले, उहाँहरूले चाहिँ नि ल अब खोल भनेर भन्दा चाहिँ हामीले खोलिदिनु पर्ने। त्योभन्दा ठुलो प्रमाण त हाम्रो पूर्वीय उसमा हाम्रो चाहिँ नि आयुर्वेद ग्रन्थहरूमा, हाम्रा चाहिँ नि किताबहरूमा उल्लेखित छ। त्योभन्दा ठुलो प्रमाण त हामीसँग छ। उनीहरूको क्लिनिकल ट्रायल त भर्खरै क्यानाडाले एउटा 2017-18 मा निकाल्यो। त्यो सर्टेन टाइम 10 वर्ष 8 वर्षमा निकाल्ने औषधिहरू भन्दा हजारौं वर्ष लामो अभ्यास हामीसँग भएको हुनाले गाँजा उनीहरूको भन्दा गाँजा चाहिँ नि औषधीय दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो चाहिँ नि प्रथम प्राथमिकतामा पर्नु पर्दछ भनेर यहाँ उल्लेख गर्नु भएको छ। त्यसै गरेर अर्को पृष्ठमा उहाँले भनेको चिज के छ भन्दाखेरि गाँजाका फाइदाहरूको बारेमा पनि प्रष्ट रूपमा उल्लेख गर्नु भएको छ, असाध्यै शुद्ध र बुझ्ने सरल नेपाली भाषामा। त्यो चिजले पनि अति प्रभावित भए म व्यक्तिगत रूपमा। त्यसै गरेर उहाँको एउटा सुझाव पनि छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको विधेयकमा चाहिँ नि यो एजिटिज पास गर्नुभन्दा विधेयकलाई चाहिँ परिमार्जित गरेर एकचोटि संशोधन गरेर अलिकति एडिट गरेर विज्ञहरूलाई पनि राखेर पास गर्दा चाहिँ बेटर हुन्छ। किनभने उहाँ विदेशमा बस्दाखेरि पनि नेपालको माया गरेर नेपालको आर्थिक समृद्धिको एङ्गलबाट मात्रै उहाँले फोकस गरेको जस्तो लाग्छ मलाई त्यो दृष्टिकोणले। अर्को एउटा महत्त्वपूर्ण चाहिँ नि बुदा के छ भन्दाखेरि उहाँले एउटा इम्पोर्टेन्ट इन्फर्मेसन पनि दिनुभएको छ। के छ भन्दाखेरि एक अनुसन्धान अनुसार 1972 तिर नेपालले विश्व बजारमा चाहिँ नि नेपाल र मोरक्कोले विश्व बजारमा सामान पठाउँथ्यो
करिब 50% गाँजा नेपालबाट जान्थ्यो विश्व बजारलाई आवश्यकता पर्ने। भनेपछि कुनै बेला त्यस्तो थियो, आर्थिक हिसाबले हेर्दाखेरि विश्लेषण गरिएको छ त्यस्तो थियो भने अब आज हामी प्रतिबन्धित अवस्थामा छौँ, त्यो कुरा पनि उहाँले उल्लेख गर्नु भएको छ। र त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण बुदामा उहाँले के भन्नुभएको छ भने अमेरिकामा र युरोपमा जति पनि चरेस गाँजा लगायतका चिजहरू बरामद हुन्छ त्यो बरामद भएको चिज मध्ये 6% गाँजा चरेस नेपालको हो भनेर भनिएको छ यो पुस्तकमा। भनेपछि यो कुरा अलिकति गम्भीर छ। कस्तो भन्दाखेरि कुनै बाटोबाट निकासी भएको हुन सक्छ तर प्रत्यक्ष रूपमा राष्ट्रले त्यसको आम्दानी पाएको छैन, अरू कसैले त्यसको मुनाफा लिइराखेको अवस्था छ भनेर यसमा उल्लेख गरिएको छ। त्यो त्यसकारणले समग्रगत रूपमा अरू पनि थुप्रै कुराहरू छ, मैले सबै टिप्पणी गर्न अहिले चाहिन र यति भन्दै र अरू केही 2-3टा कुराहरू मैले राख्छु। र उहाँको पुस्तक समसामयिक छ र नेपालमा गाँजालाई वैधानिक गर्नुपर्छ भन्ने महाअभियानकै क्रममा हामीले अलिकति गाँजाको विषयमा बुझ्न जरुरी छ। गाँजालाई सामान्य रूपमा हामीले गहुँ खेती गरे जस्तो, धान खेती लगाए जस्तो त्यो नर्मल रूपमा लिगलाइज गर्ने भनेको पटक्कै होइन। जनचेतना अझै स्पष्ट रूपमा क्लियर हुन जरुरी छ। गाँजालाई एउटा सिस्टम बनाएर मेकानिजम, कन्ट्रोल मेकानिजम बनाएर गाँजा भन्दा पनि गाँजाबाट प्रशोधित भएर निस्कने जुन सार तत्त्व छ, रासायनिक तत्त्व छ, त्यसलाई हामीले कसरी औषधिको रूपमा परिणत गर्न सक्छौं र ठुलो ठुलो ट्रकमा बोरामा राखेर पठाउनु भन्दा, विदेश पठाउनु भन्दा त्यसबाट हामीले यो देशको लागि सानो बोतलमा जम्मा गरेर अनि धेरै महँगो मूल्य बनाएर कसरी एक्सपोर्ट गर्न सक्छौं भन्ने विषयमा चाहिँ बहस गर्न जरुरी छ। र नर्मली गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर नर्मल सुपरफिसियल कुरा भन्दा पनि मैले खास जान्न चाहेको 2-3टा कुराहरू छ। नेपालमा अब यो पक्कै पनि मिडियामा पनि जान्छ जस्तो लाग्छ मलाई। नेपालमा गाँजा जुन बेलासम्म लिगलाइज थियो 2028-29 सालसम्म विक्रम सम्मत र सिंहदरबार वैद्य खानाले आफ्ना थुप्रै उत्पादनहरू गाँजालाई मिश्रण गरेर बनाउने गर्थ्यो र अहिले मैले सुन्दैछु त्यो सबै उत्पादनहरू चाहिँ नि बन्द छ। र लागु औषध नियन्त्रण ऐन 2033 मा के उल्लेख गरेको भेटियो भन्दाखेरि कुनै उद्योगलाई आवश्यकता पर्यो भने नेपाल सरकारले बरामद गरेको सामग्रीबाट उद्योगलाई आवश्यकता परेको खण्डमा उपलब्ध गराइनेछ भन्ने लेखिएको छ। त्यस अनुसार चाहिँ सिंहदरबार वैद्य खानाले किन बनाइराखेको छैन, कानुन त म धेरै बुझ्दिन, कतै अर्को अडचन पनि हुन सक्छ। र सबभन्दा पहिलो काम चाहिँ गाँजा वैधानिकता अभियान एउटा ठाउँमा छ। अब यो नेपाल सरकारकै ग्रिपमा कन्ट्रोल मेकानिजममा राखेर सिंहदरबार वैद्य खानाले बन्द गरिएका औषधिहरू उत्पादन सुरु गर्नुपर्छ। पहिलो क्रमशः ती औषधिहरूलाई हामीले क्लिनिकल ट्रायलहरूमा लैजाने र क्रमशः त्यसलाई प्याटेन्ट दर्ता गर्ने र यो देशको सम्पत्तिलाई प्याटेन्टको रूपमा सुरक्षित गर्न जरुरी छ। तपाईलाई धेरैलाई जानकारी हुन सक्छ, बासमती राइस अरू कुनै राष्ट्रले जब दावा गरेर लिएर गयो र प्याटेन्ट दर्ता गर्यो त्यसमा कसैको अधिकार चल्दैन थियो, पछि भारतले मुद्दा लडेर त्यो खोसेर लिएर आएर आफ्नो अधिकार कब्जा गर्यो। त्यस्तै तपाईँ हाम्रो गाँजाको अधिकार, गाँजाका फर्मुलेसनका कुराहरू, प्याटेन्टका कुराहरू, औषधीय गुणका कुराहरू चाहिँ नि अरू कसैले प्याटेन्ट गरिदिएर लग्यो भने तपाईँ हाम्रो अधिकार त्यसमा फेरि पछि चल्दैन, ढिलो भइसकेको हुन सक्छ। त्यसमा हुनाले तुरुन्तै एउटा काम गर्नुपर्ने मैले देखेको, यो चाहिँ सम्बन्धित निकायलाई मैले झकझकाउन खोजेको हो, सन्देश दिन खोजेको हो, पक्कै पनि जान्छ कुनै मिडियाबाट। दोस्रो, गाँजा वैधानिकता भन्ने बित्तिकै नर्मल चाहिँ छैन सोचे जस्तो, त्यसका बोर्ड मेकानिजमहरू हुन्छ, त्यो क्रमशः आउँदै जाने कुरा भयो। अनि त्यसमा के गर्न जरुरी जस्तो लाग्छ भने पहिलो चरणमा नेपाल सरकारले गाँजामा अनुसन्धानको थालनी गर्नुपर्ने हुन्छ। अनुसन्धानको थालनीको लागि ग्रिपमा, नेपाल सरकारको ग्रिपमा कसरी त्यसलाई चाहिँ नि ल्याउन सकिन्छ अथवा नियन्त्रित रूपमा, कानुनी रूपमा, कानुनलाई नमिचिकन विद्यमान कानुनलाई सम्बोधन गर्दै र नेपाल सरकारका विभिन्न अङ्गहरू छ र
इक्विपमेन्ट्सहरू पनि छन्, सामग्रीहरू पनि छन्, ह्युमन रिसोर्सहरू पनि छन्। उदाहरणको लागि सर पनि यही हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय छ, वनस्पति विभाग छ, एनएचआरसी छ, अरू थुप्रै अर्गानहरू छन्। भनेपछि स्वास्थ्यमा अहिले अनुसन्धानमा अगाडि सर्ने भनेको एनएचआरसी हो। एनएचआरसी मार्फत पनि यसलाई चाहिँ नि सानो एउटा सर्कल बनाएर नेपाल सरकारले आफै अनुसन्धान गर्न सक्छ नि, किन नगरेर विलम्ब गरिरहेको भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। पहिलो फेजमा औषधीय गाँजामा अनुसन्धान गरौँ, त्यसका प्याटेन्टका कुराहरू टुङ्ग्याउँ, त्यसपछि कहाँनिरको गाँजा राम्रो, कसरी राम्रो, त्यो खेती गर्दा के गर्ने, त्यो कुराहरूमा चाहिँ क्रमशः पछि आउने कुराहरू भए। अर्को अहिले जुन संसदमा चाहिँ नि विधेयक चाहिँ नि राखिएको छ, पेश गरिएको छ, दर्ता गरिएको छ, त्यसमा सरसर्ती हेर्दाखेरि एउटा बोर्डको पनि परिकल्पना गरेको छ, 17 सदस्यीय बोर्डको परिकल्पना गरेको छ। मेरो भनाइ के छ भन्दाखेरि त्यो सरासर त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसमा टेक्निकल मान्छे राख्नुपर्छ बोर्डमा। तपाईले कुनै मन्त्रालयको सचिव लिएर आएर राख्नुस्, सचिव कुनै विज्ञान विषय अथवा औषधि विज्ञान अथवा अन्य विज्ञान विषयबाट अथवा मेडिकल साइन्सबाट आएको रहेछ भने त गुरु बुझ्छ यसको, अन्य विषयबाट रहेछ, अरू विषय अरू ब्याकग्राउन्डबाट आएको रहेछ भने यो विषय बुझ्नलाई समय लाग्छ उसलाई। भने पदाधिकारीको रूपमा मात्रै किन ती व्यक्तित्वहरूलाई स्वतः पदेन गरेर तपाईले बोर्डमा ल्याउनु पर्यो? बोर्डमा त टेक्निकल मान्छे राख्नुपर्छ। आज विश्वमा गाँजाले, औषधीय गाँजाले कस्तो तहल्का मचाइरहेछ त्यो बुझ्ने मान्छे, भोलि नेपालले औषधीय क्षेत्रमा गाँजाको विषयमा के गर्न सक्छ त्यो बुझ्ने मान्छे, गाँजामा कतिवटा रसायनहरू छ, आयुर्वेदले के भन्छ, अहिले आधुनिक चिकित्सा विज्ञानले के भन्छ, त्यो बुझ्ने मान्छे त्यसमा राख्नु पर्यो। पदेन कुनै मन्त्रालयको सहसचिव ल्याएर राखिदिनुहुन्छ, उसको पृष्ठभूमि मिल्दैन, उसले पनि के गरोस् आएर एउटा मिटिङ एटेन्ड गर्छ, सिग्नेचर गर्छ, अगाडि। भन्न खोजेको मेरो सन्देश के भन्दाखेरि यो विधेयकमा धेरै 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 कमजोरीहरू छ। यसलाई अब करेक्सन गर्ने सम्भावना छ छैन, म कानुनको विद्यार्थी नभएको हुनाले त्यति हैसियत म राख्दिनँ, तर मेरो एङ्गलबाट त्यहाँ चाहिँ नि करेक्सन हुन जरुरी छ भन्ने मेरो धारणा हो। त्यसै गरी अर्को एउटा मेरो धारणा के छ भन्दाखेरि हामी गाँजालाई लिगलाइज गराउने भन्ने पक्षमा नै छौँ, त्यो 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 हिसाबले कुरा गर्दाखेरि। तर मेरो भनाइ चाहिँ नि औषधीय गाँजा चाहिँ लिगलाइज हुनुपर्छ, पहिलो शर्त। सिम्पली गाँजा भन्दा औषधीय गाँजा पहिलो चरणमा, र त्यो पनि 100% गाँजा लिगलाइज भइसके पछाडि खेती गर्ने कुरा आउला, उद्योग राख्ने, प्रशोधन गर्ने, औषधि बनाउने अथवा कच्चा पदार्थकै रूपमा बेच्ने कुराहरू निस्कन सक्छ। त्यसमा नेपाली नागरिकताधारी, नेपाली नागरिकता बोकेको व्यक्ति, 100% नेपाली उद्यमी, नेपाली किसान, नेपाली व्यवसायी, नेपाली वैज्ञानिक, नेपाली काम गर्ने वर्कर, टेक्निकल मान्छेहरू 100% नेपाली हुनुपर्छ पहिलो चरणमा। पछि पीपीपी मोडेलमा जाने भनेको पछिको कुरा हो, त्यसपछिको कुरा हो। अनि बल्ल नेपालले चाहिँ नि आर्थिक क्रान्ति समृद्धिमा गाँजाबाट चाहिँ नि आश गर्ने ठाउँ रहन्छ। हामी यतिकै अनुमान गरौँ त, पूर्वमा चाहिँ चिराई त कति फल्छ, कर्णाली क्षेत्रमा कति धेरै जडीबुटी फल्छ, कर्णाली क्षेत्रको अहिले तपाईँ इकोनोमिक हिसाबले एनालाइसिस गर्नुहोस्, गरिबी कुन स्थितिमा छ अथवा सम्पन्नताको स्थिति के छ। के जडीबुटीले मात्रै, गाँजाले मात्रै सम्पन्नता आउने हो त होइन, प्रष्ट रूपमा त्यो चाहिँ सम्बन्धित निकायले बुझ्न जरुरी छ। त्यसकारणले पहिलो चरणमा यो गाँजालाई वैधानिकता गर्दै भन्ने अभियान चलाउँदै गर्दा अरू कसै भन्न खोजेको विदेशीले हस्तक्षेप नगरोस् भन्ने हिसाबले मैले चाहिँ नि 100% नेपाली बाट सञ्चालित, प्राविधिज्ञ पनि नेपाली, अनुसन्धानकर्ता पनि नेपाली, खेती गर्ने किसान पनि नेपाली, अनि त्यसपछि क्रमशः सबै सेक्टरमा चाहिँ नि नेपाली हुनुपर्छ भन्ने पहिलो शर्त हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि बल्ल यसको जुन परम्परागत जुन प्राकृतिक स्रोत छ त्यो सम्पत्तिको लाभ चाहिँ त्यति बेला मात्रै नेपाली जनताले प्राप्त गर्न सक्नेछन्, जुन बेलामा 100% नेपाली जनताको हातमा यो गाँजाको सम्पूर्ण कारोबारदेखि लिएर खेतीपाती, प्रशोधन, औषधि उत्पादन सम्पूर्ण प्रक्रिया चाहिँ 100% नेपालीहरूको हातमा रहनेछ। र यति भन्दै अन्य विषयहरू पनि छन्, तर मैले अहिले लामो केही पनि राख्न चाहिनँ। र आदरणीय नारायण सरलाई धेरै धेरै धन्यवाद। म चाहिँ नि एक दुईटा सल्लाह दिउँला किताबको विषयमा, अझै यसभन्दा आउने
दोस्रो संस्करणमा यहाँले योभन्दा अझै भव्य र अझै धेरै इन्फर्मेसन भएका चिजहरू राखेर पुस्तक निकाल्न सफल हुनुहोला, मेरो शुभकामना छ। र महर्षि सुश्रुतको बारेमा यहाँले राम्रो व्याख्या गर्नुभएको छ, त्यसलाई चाहिँ नै पुस्तकमा अलिकति घटाउँदा पनि हुन्छ जस्तो लाग्छ, मेरो व्यक्तिगत धारणा। र अरू चाहिँ नि असाध्यै राम्रो छ। तपाईँले निकालेको किताबले नेपाललाई पनि आर्थिक उन्नतिमा चाहिँ नि टेवा पुर्याओस् भन्दै मैले यस कार्यक्रमका आयोजक विश्व हिन्दू महासङ्घलाई विशेष धन्यवाद दिन्छु र मिडियाका साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर राजेन्द्र ग्यावालीज्यूलाई। विश्व हिन्दू युवा सङ्घको आजको यो कार्यक्रमलाई सम्पन्न पार्नको लागि यति समयसम्म धैर्य धारण गरिरहनु भएको छ, यहाँ धेरै आभार प्रकट र अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका अतिथिलाई नै मैले टिप्पणीको लागि बोलाउन चाहेँ र प्राध्यापक डाक्टर निरञ्जन पराजुलीज्यूलाई, उहाँ अध्यक्ष नेपाल रसायन शास्त्र समाजको अध्यक्ष हुनुहुन्छ, उहाँलाई आभार प्रकट गर्दछु। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, ड्यासमा आसीन प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई मेरो अभिवादन छ। म नेपाल केमिकल सोसाइटीको अध्यक्ष हुँ र यो नेपाल केमिकल सोसाइटीको बारेमा म केही भन्न चाहन्छु। यो चाहिँ सायद धेरै पुरानो सोसाइटीभित्र पर्छ। यो 42 वर्ष पुरानो सोसाइटी हो र यसले देशमा सम्पूर्ण रसायन शास्त्रीहरूलाई आबद्ध गर्दछ। र यो आज यो जुन पुस्तक विमोचन भएको छ नारायण घिमिरे ज्यूद्वारा लिखित नेपालमा गाँजा वैज्ञानिक अवधारणा पुस्तक सरस्वती हेर्दाखेरि उहाँले नेपाली भाषामा आम मानिसले बुझ्ने किसिमले जुन गाँजाको वैज्ञानिक पक्षहरूलाई उजागर गर्नुभएको छ, त्यो साह्रै नै प्रशंसनीय सुरुवात हो। र पूर्ववक्ताज्यूहरूले अघि नै यस पुस्तकको बारेमा प्रकाश पारिसक्नु भएको छ, त्यसकारण यस पुस्तकको बारेमा म धेरै चर्चा गर्न चाहन्न। र यस पुस्तकमा सामान्यतया दुईटा च्याप्टरहरू खुलाएको जस्तो मलाई लाग्यो। एउटा सामान्यतया गाँजालाई कसरी वैज्ञानिक अर्थमा बुझ्ने, यसको औषधिजन्य गुणहरू कस्तो छ भन्ने कुराहरू यस पुस्तकमा उल्लेख छ भने, अर्को पक्षमा जुन संसदमा विचाराधीन रहेको गाँजा विधेयकको चाहिँ सम्पूर्ण फर्मेट नै यसमा गाँजा विधेयकको यसमा चाहिँ उहाँले यसमा समावेश गरिदिनु भएको छ, ताकि यस विधेयकको बारेमा पनि हामीलाई अध्ययन गर्ने र सुझाव दिने अवसर यो पुस्तकले प्रदान गरेको छ। अघि नै पूर्ववक्ता राजेन्द्रज्यूबाट विचार व्यक्त भइसकेको छ, जुन यसमा बोर्डको अवधारणा र केही कुराहरू आएका रहेछन्, त्यसमा मेरो पनि र मेरो नेपाल केमिकल सोसाइटीको तर्फबाट पनि यस विधेयकमा संशोधन आवश्यक छ जस्तो मलाई लाग्छ। र गाँजालाई वैधानिक गर्नुपर्छ नेपालमा, जुन विक्रम सम्वत 33 सालदेखि आज 50 वर्ष भइसक्यो गाँजा नेपालमा अवैधानिक भएको, र अहिले गाँजा चाहिँ विभिन्न देशहरूमा यसको औषधिजन्य गुण र मनोरञ्जनको लागि गाँजा वैधानिक गर्ने क्रम विश्वका विभिन्न देशहरूमा चलिरहेकै छ। र नेपालले पनि त्यही क्रममा यसको औषधिजन्य गुण प्रयोग गर्ने र मनोरञ्जनको क्षेत्रमा प्रयोग गर्नलाई गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने पक्षमा नेपाल केमिकल सोसाइटी पनि रहेको छ। र नेपाल केमिकल सोसाइटी के पनि चाहन्छ भने गाँजालाई वैधानिक गर्ने सिलसिलामा जुन विधेयकको अवधारणा आएको छ, यो सँगसँगै यसमा जोडिएका क्षेत्रमा अनुसन्धान गर्नेतर्फ पनि यो विधेयकले एक फड्को अग्रगामी सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। र नेपाल केमिकल सोसाइटी तपाईहरुसँग सहकार्य गर्न तयारै छ। र मलाई के लाग्छ भने एकचोटि यस्तै किसिमको सानो एउटा कन्फरेन्स गेट टुगेदर सेमिनार गरौँ कि गाँजामा थप अनुसन्धानका क्षेत्रमा कस्तो काम गर्न सकिन्छ, किनभनेदेखि अनुसन्धानको क्षेत्रमा जोड नगर्ने हो भने परम्परागत गाँजा खेतीबाट मात्र देश समृद्ध होला जस्तो मलाई लाग्दैन। र यसको अनुसन्धानको क्षेत्रमा यसमा दुईटा गुणहरू हामीले प्रष्ट किसिमले बुझिसकेका छौं। यही पुस्तकले पनि प्रस्तुत गरिसकेको छ। यसको चाहिँ फार्मास्युटिकल
फार्मास्युटिकल भ्यालु यसबाट औषधिजन्य गुण भएका वस्तुहरू प्रयोगमा ल्याउने र त्यसलाई औषधिको रूपमा प्रयोग गर्ने एउटा पक्ष छ भनेदेखि अर्को पक्ष यसमा एकदमै राम्रो किसिमको फाइबर पाइन्छ, जुन फाइबरबाट अघि नै पूर्ववक्ता ज्यूहरूले प्रस्तुत गर्नु भइसकेको छ कि यसबाट राम्रो किसिमको चाहिँ मटेरियलहरू, कपडाहरू, अरू चिजहरू धेरै उत्पादन गर्न सकिन्छ। र अहिले पछिल्लो समयमा नेपालमा मेटेरियल साइन्टिस्टहरू पनि धेरैजना विदेशबाट विज्ञको रूपमा नेपालमा आइसक्नु भएको छ। उहाँहरू धेरै वर्ष PhD पोस्टडक मेटेरियल साइन्समा गर्नुभएका विज्ञहरू हुनुहुन्छ। त्यसकारण त्यस्ता विज्ञ मेटेरियल साइन्टिस्ट विज्ञहरूलाई राखेर र रसायन शास्त्रीहरू र फार्मासिस्टहरूलाई राखेर, जुन अघिको पूर्ववक्ता उहाँ फार्मासिस्ट हुनुहुन्छ, उहाँहरूको अलग सोसाइटी छ, उहाँहरूको अलग समुदाय छ। त्यसकारण औषधि विज्ञानको क्षेत्रमा अनुसन्धान गर्नको लागि धेरै पाटाहरू चाहिन्छ। पहिलो अनुसन्धानको प्रथम चरणको फर्स्ट फेजको अनुसन्धान गर्ने भनेको केमिस्टले नै हो र त्यसपछि केमिस्टले यसमा औषधिजन्य गुण छ भनिसकेपछि त्यसलाई चाहिँ फर्मुलेसनमा लैजाने कुरो फार्मासिस्टले गर्ने हो। र यसमै गाँजाको अर्को पक्ष यसको चाहिँ फाइबरलाई युज गर्ने हो भने हामीले मेटेरियल साइन्टिस्टलाई पनि इन्क्लुड गर्नुपर्छ। त्यस कारणले मलाई के लाग्छ भने केमिस्ट, फार्मासिस्ट र मेटेरियल साइन्टिस्टहरू राखेर चाहिँ यसमा चाहिँ एउटा बृहत बहसको आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यसो भने यो विधेयकमै पनि एउटा समावेश गर्न सकिन्छ, एउटा अनुसन्धानको अवधारणा ल्याउन सकिन्छ, ताकि यसले अब विधेयक आउने ऐन बन्ने भन्ने कुरो पटकै पछि यो संशोधन भइरहने कुरा होइन। एकचोटि ऐन बनिसकेपछि फेरि त्यसलाई परिमार्जन गर्न, संशोधन हुन यसमा धेरै वर्ष लाग्छ, 10औं वर्ष लाग्न सक्छ। यो सजिलो काम छैन। त्यसले गर्दाखेरि यसलाई गाँजालाई वैधानिक गर्ने सिलसिलामा रहँदैखेरि यसमा जोडिएका अनुसन्धानका पक्षहरूलाई पनि हामीले समेट्न सक्यौँ भनेदेखि यो सार्थक हुन्छ जस्तो लाग्छ। भन्दै यो म आफ्ना धारणाहरू यिनै बन्द गर्न चाहन्छु, किनभने वक्ताहरू पनि धेरै हुनुहुन्छ, कार्यक्रम पनि अलि लामो भइसक्यो जस्तो लाग्छ। र अन्तिममा नारायण घिमिरेज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले नेपाली समाजमा नेपाली भाषामा बुझ्ने किसिमले यसका वैज्ञानिक पक्षहरू राखेर पुस्तक सार्वजनिक गर्नुभएको छ। र साथै म अन्तिममा के भन्न चाहन्छु भने जसरी उहाँले यो नेपाली भाषामा लेख्नुभयो, मसँग आबद्ध मेरो रिसर्च ग्रुपले यही गाँजाको सम्बन्धमा र यसको औषधिजन्य गुणको सम्बन्धमा हामी 6 महिनाभित्रमा अन्तर्राष्ट्रिय जर्नलमा एउटा रिभ्यू आर्टिकल लेख्दैछौँ र त्यसले यसको गाँजाको औषधिजन्य गुणलाई हामीले इन्टरनेसनल कम्युनिटीमा, साइन्टिफिक कम्युनिटीमा यो पुस्तकले नेपाली कम्युनिटीलाई त उजागर गर्यो, हामी अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि भएका अनुसन्धानहरूलाई हामी कम्प्रिहेन्सिभ रूपले रिभ्यू आर्टिकल लेख्दैछौँ र 6 महिनाभित्रमा हामी त्यो अन्तर्राष्ट्रिय जर्नलमा त्यो शोध लेख प्रकाशन गर्ने सोचाइमा छौँ र हामी सफल हुन्छौँ भन्ने आशा गरेको छु भन्दै मेरा शब्दहरू यिनैमा आजलाई शब्दहरू यिनै छोटाउन चाहन्छु र आयोजकलाई मलाई निमन्त्रणा गर्नुभएकोमा विशेष धन्यवाद। हस्, नमस्कार। धेरै धेरै धन्यवाद निरञ्जन पराजुलीज्यूलाई। एउटा कुरा जोडिहाल्नु पर्ने छ। हिजो उहाँलाई मैले फोन गरेको थिएँ अनि उहाँले भन्नुभएको थियो यो पुस्तकलाई राम्रोसँग अध्ययन गरिसक्नु पनि पाएको छैन। पुस्तक जस्तो चिजलाई हल्का टिप्पणी गर्नु हुँदैन। पुस्तक हो, त्यो भएर बोल्नको लागि चाहिँ मलाई त्यति धेरै नगर्नुहोस् न भन्ने पनि कुरा गर्नुभएको थियो। मैले अघि सोधेँ पनि के छ भन्दा पुस्तकको विषयमा उहाँले भित्र गहिरेर नगए पनि वास्तवमा समग्रमा पुस्तकलाई नजिकबाट निहाल्नु भएको मैले देखेँ। आभार प्रकट गरेँ र अघिदेखि मेरोमा दुईटा नामहरू आइरहेको छ। सुरुदेखि नै यो नाम यतापट्टि पानामा राखिरहेको थियो। जहिले यो कार्यक्रम चलाउनेको गल्ती भइ नै हाल्छ, माफी मागिहाल्नुपर्छ। माफी पनि चाहे र यति बेला मैले विश्व हिन्दू युवा सङ्घको विदेश विभागका सहसंयोजक प्रशान्त कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। पछाडि अन्तिममा हुनुहुन्छ, अगाडि आउनको लागि मैले आसन ग्रहण गरेँ। अगाडि प्लिज कृपया अगाडि आइदिनु होला। त्यसै गरी एउटा सानो 1 मिनटको कुरा मैले व्यक्तिगत लिन चाहेँ। के थियो भने कुनै एउटा बेला थियो जो बेलामा दारी पाल्ने मान्छेलाई त ग्याङ हुन्छ नि, फटा दारी पाल्ने मान्छेको समाजमा हेर्ने, मलाई त गाउँमा जोगी भन्थे। हेर्नुहोस्, ओल्लो पल्लो घरमा बच्चाले खाना खाएन भनेदेखि चाहिँ त्यो दारीलाई बोलाइदिन्छु भने चाहिँ खाना खाँदा रहेछन् बच्चाले। हेर्नुहोस्, आत्तिएर यो सत्य कुरा गरेको मैले। दारी ग्याङ भन्ने एउटा ग्याङ थियो होइन, छ अहिले पनि। अहिले दारी पालो भन्ने मान्छेलाई त दारी ग्याङको मान्छे हो भनेर सोध्छ। हेर्नुहोस्, इभन मलाई पनि सोध्छ। अनि
त्यो दारी ग्याङ भन्ने बित्तिकै त्यसको नकारात्मक इम्प्याक्ट, जसरी गाँजा भन्ने बित्तिकै मान्छेले सबभन्दा पहिले तपाईँको चाहिँ गजडी भनेर बुझ्छ, त्यसै गरी दारी ग्याङ भन्ने बित्तिकै चाहिँ यो ग्याङ रहेछ नराम्रो बुझ्छ। तर त्यो दारी ग्याङले यति राम्रो काम गर्दै गयो, यति धेरै राम्रो काम गर्दै गयो, देशव्यापी रूपमा काम गर्दै गयो। हेर्नुहोस्, त्यो दारी ग्याङमा म पनि कुनै बेला सक्रिय तपाईँको चाहिँ अभियन्ताको रूपमा थिएँ होइन। र त्यो दारी ग्याङका आज मैले एडमिन चाहिँ हाम्रो विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले सुरुदेखि नै उहाँलाई मैले नाम पनि लिएँ, अगाडि आउन मानिरहनु भएको थिएन। अभिषेक राज सिंह थापा, मैले अभिषेक राज सिंह थापालाई पनि अगाडि मैले चाहिँ माला लगाएर चाहिँ सम्मान गर्नको लागि। र उहाँ तपाईँको चाहिँ यो गाँजा लिगलाइज गराउने जुन मुद्दा छ, यो मुद्दाको लागि चाहिँ प्रधानमन्त्रीज्यूकोमा शेरबहादुर देउवा समक्ष वैधानिकताको लागि सामेल दारी ग्याङको संयोजकमा पनि हुनुहुन्छ र उहाँको लागि पनि मैले जोरदार तालीको माग गरेँ। युवा पुस्ता हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र दारी ग्याङमा लगभग अहिले लाखौँ मानिसहरू आबद्ध छन्। ब्लड डोनेसनदेखि लिएर गएर तपाईँको चाहिँ च्यारिटेबल प्रोग्राममा चाहिँ देशव्यापी अभियानमा छन्। कतै बाढी गयो भने पनि दारी ग्याङको संयोजन मैले देखिरहेको छु। यो एउटा गर्वको कुरा हो भन्दै दारी ग्याङलाई फेरि नमन गर्दै यो गाई र गाँजाको मुद्दामा दारी ग्याङ पनि हामीसँग सहकार्य गरेर अगाडि बढोस् भन्ने चाहिँ विश्व हिन्दू युवा सङ्घले अपेक्षा गरेको छ भन्दै कार्यक्रमलाई अन्तिम चरणमा लिएर जाँदैछु। कार्यक्रमलाई अन्तिम चरणमा लाँदै गर्दा आजका प्रमुख अतिथि पूर्व सचिव तथा एकदमै प्रखर टिप्पणीकारको रूपमा मैले लिएको छु नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायज्यूलाई आजको कार्यक्रमको बारेमा बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। आजको यो कार्यक्रम आयोजक विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषि भाइ, डायसमा विराजमान विज्ञ प्रोफेसरहरू, लिडरहरू, यो गाँजाको 20 वर्षदेखि एकदम यसमा अभियान चलाउने राजीवजी, यहाँ सबै अगाडि बस्नुभएका सम्मानित व्यक्तित्वहरू सबैलाई फेरि म अभिनन्दन गर्न चाहन्छु। आज मूल मुद्दा चाहिँ नि यो किताब हाम्रो हातमा परेको छ। एकदम सानो किताब छ तर धेरै महत्त्वपूर्ण, सायद गाँजाको लागि नेपालमा सर्वसाधारणले बुझ्ने भाषामा एउटा वैज्ञानिकको कलमबाट, विज्ञको कलमबाट, धेरै मैले पनि बोले होला, अरू पनि बोलेका छन्, लेखेका छन्, नेताले बोलेका छन्, जनरल मान्छेले बोलेका छन्, किनभने सबैको चासोको विषय हो, बोल्नु पर्यो, आखिर जनताको लागि हो। तर यो कलम चलाउँदाखेरि, अक्षरमा कुरा गर्दाखेरि विज्ञले लेखेको कुराको भ्यालु नै सबभन्दा माथि हुन्छ। हामीले डेभलप कन्ट्री र अन्डर डेभलप कन्ट्री भनेर फरक छुट्यायो भने डेभलप कन्ट्रीमा विज्ञको आधारमा हिँड्छ, अन्डर डेभलप कन्ट्रीमा विज्ञहरू अरूको आधारमा हिँड्छ। फरकै यति हो। डेभलप कन्ट्रीमा विज्ञहरूको रिसर्च चलिरहेछ, जनताको ओपिनियन पोल चलिरहेछ, दिनदिनै कुनै न कुनै ठाउँमा बिल पेश भइरहेछ, त्यहाँ चाहिँ बहस भइरहेछ, संसदमा बहस भइरहेछ, चलिरहेछ। हाम्रो संसद रोकिन्छ। अथवा के बहस हुन्छ? यहाँ महाधिवेशनहरू चलिरहेछ, यो चलिरहेछ, के बहस हुन्छ? यस्तो बेलामा यो टाइममा यो किताब आएछ। किताब धेरै सानो छ, 90 पेज। तपाईँहरूलाई, हामीलाई यदि गाँजाको बारेमा केही थाहा छैन, खालि गाँजा भनेको नसालु पदार्थ मात्रै हो भन्ने मात्रै थाहा छ भने 2 घन्टा मात्र लाग्छ पढ्न। र गाँजाको बारेमा केही थाहा छ, त्यसको टर्मिनोलोजीको बारेमा के छ, हाम्रो शरीरसित, प्रकृतिसित यसको सम्बन्ध के छ भने केही अलिअलि मोटामोटी साधारण सामान्य ज्ञान छ भने 1 घन्टामा पढ्न सकिन्छ। त्यसपछि हामी पनि कमसेकम हामीलाई जति सन्देश दिन खोज्नु भएको छ नारायणजीले, उहाँ नारायणजीलाई चाहिँ नेपाल, हामी नेपाली जनता विदेशमा बसेर काम गर्नुभएको छ, पछि मसित उहाँको धेरै नै बिचमा संवाद हुने गर्थ्यो, भइरहेको छ, आज पनि हिजो पनि भइरहेको थियो। उहाँका सारा सम्बन्धमा लेखिएका लेखहरू गएको 1-1.5 वर्षदेखि म हेरिरहेको छु। म पाएसम्म सबै पढेकै हो। त्यसकारण
त्यो कुरा लेख छ। लेख भनेको पत्रकारिता लेखको एउटा स्टाइल हुन्छ, एक तरिका हुन्छ। त्यसमा फेरि अर्को बेलामा अर्को ठाउँमा अर्को रिडर पत्रकार सम्पादकले पनि आफ्नो हिसाबले अलिअलि महत्त्व दिने नदिने गर्छ। तर एउटा लेखकले सर्वसाधारणलाई, अरू मान्छेलाई, विज्ञको लागि होइन, सर्वसाधारण हामी जस्तो मान्छेको लागि यो विषयमा मान्छे आफ्नो आफ्नै विषयमा विज्ञ छन्, तर आफ्नो आफ्नै विषयमा मात्रै विज्ञ छन्, अर्काको विषयमा छैन। त्यसमा अर्को मान्छे विज्ञ भने तापनि ऊ मान्छे अर्काको लागि लेम्यान हुन्छ। हामी गाँजाकोमा लेम्यान, उहाँ विज्ञ होइन। हामी हेरिरहेको छ हाम्रो यहाँ अर्ग्यानिक केमिस्ट्रीको डिपार्टमेन्टमा केमिस्ट्रीमा विज्ञ, गाँजामा लेम्यान, औषधि विज्ञानमा हुनुहुन्छ उहाँ राजनीति, उहाँ गाँजामा पनि विज्ञ हुनु सम्भावना छैन, बढी छ। त्यो विषयमा काम गरिरहनु भएको छ कि अहिले मलाई हामी थाहा छ। हामी 1-1.5 वर्षदेखि अब हाम्रा साथीहरू गाँजा वैधानिक अभियानमा लाग्नु भएको छ, 10-20 हजार साथीहरू। उहाँहरू पनि अब अभियन्ता कहाँसित जनता र विज्ञहरूको बिचमा पुल, न उहाँ विज्ञ न उहाँ जनता भनेर, जनता त हो हामी सबै, त्यो बिचमा चाहिँ नि उहाँहरूले लागिरहनु भएको छ। त्यसपछि हाम्रा सांसदहरू जसले चाहिँ नि यसको मुख्य यसलाई पहिला त रोकिया थिएन नि, जब सरकारले रोक्यो 33 सालदेखि, त्यसपछि त फेरि यो कानुनले नै रोकेको कुरा भयो। अवैध कुरा, प्रतिबन्धित कुरा, अवैध मात्र होइन प्रतिबन्धित कुरा भयो, क्रिमिनलाइज गरियो, तपाईँ जेलै जानुहुन्छ। खाएमा अलिक कम, खाने हो भने अलिक कम जानुहुन्छ, तपाईँ राख्ने हो भने गाँजामा धेरै जेल जानुहुन्छ, 10 वर्षसम्म पनि जेल जान्छ होइन। त्यो डर चाहिँ नि 45 वर्षसम्म चल्यो। मतलब गाँजाको विरुद्धमा हामीलाई जुन ब्रेन वासिङ भएको छ 45 वर्ष हो। 15 वर्षको उमेरको केटाकेटीले अलिकति होस आएर कुरा तर्क बुझ्न सक्छ भन्नु हो भने 60 वर्षको उमेरसम्मको मान्छेको ब्रेन बुवास छ नेपालको। यदि नेपालमा गाँजाको बारेमा साँच्चै त हामीलाई चाहिँ ओपन दिमाग भएको सत्य कुरा के हो भन्ने थाहा पाउँछ, कामै गरेको मान्छेलाई बाहेक है त। त्यो भनेको 60 वर्षभन्दा बढी उमेरका भएका गाउँका मान्छेलाई मात्रै थाहा छ, सहरका त 90 को लागि पनि थाहा छैन, गाउँको मात्रै थाहा छ। त्यसले गर्दा मुख्य भन्छु भने यस्तो बेलामा नारायणजीले किताब लेखिदिनु भएको छ, एकदम हाई टाइम। यसको लागि हामी नेपालीहरू उहाँप्रति आभारी छौँ। तपाईँ नारायणजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो उहाँले लेखिरहेको लेख थिँदै थियो, उहाँको योगदान थिँदै थियो, केही पाठकहरूलाई थियो, त्यतिखेर त्यो चरणमा थिएन। त्यो एकदम गाँजाको हुन्छ नि एकदम भाइब्रेसन, एकदम के त्यो अब हल्ला अलिक कम भएको बेलामा हल्ला मचाउनेमा थियो भने अब हल्ला निकै छ। अब त्यसमा गुड चाहियो के, क्वालिटी र टेक्निकल्ली वैज्ञानिकहरूले बोलिदिनु पऱ्यो। हामीले मान्ने बोल्दा नेताले बोले जस्तो हुन लाग्यो कि हामीले बोलेको यही बोले पनि, उहाँले जे त्यही बोल्यो भने पनि हाम्रो वेट हुँदैन। उहाँले बोलेको वेट फेरि हामी नयाँ यहाँको प्रधानमन्त्रीले त पावर भएर मात्र, प्रधानमन्त्री बोलेको पनि वेट हुँदैन, हामी मान्दैनौँ नि। हामी पनि कसले बोल्छौँ। अचम्म कुरा के छ भने यो कसैको रहरले यो गाँजा अवैध गरिएको अथवा वैध गरिँदै छैन, आवश्यकताले। अहिले यो मैले हेरिरहेको छु 2021 मा 10 महिनामा 4000 पियर रिभ्युड रिसर्च पेपर, पियर रिभ्युड सर होइन निरञ्जन सर, पियर रिभ्युड 4000 10 महिनामा। एभ्री इयर पियर रिभ्युड रिसर्च पेपर बढेको बढे। पोहोर साल 3500, अलि 3000, अलि 2500, अलि 2000, गएको 10 वर्षमा 20000। तपाईँको कहाँ छ गाँजा भनेको? त के यहाँ नेपालीहरूले केही गरेछन् भने अरू सुतेर बसेको छ र? सब पेटेन्ट राइट भइसक्यो। अहिले अस्ति देखाउँदै हुनु त्यो 2टा नारायणजीले पठाइदिएको गोमूत्रको पनि पेटेन्ट राइट भयो। अब कहाँ उहाँ पञ्चगव्य के पनि पेटेन्ट राइट। यहाँ त हामी त उहाँ परेर उसैबाट किनेर खाने अनि रोयल्टी उसलाई तिर्ने। अब त्यो दिन आइसक्यो। हाम्रै माल उसले लिएर अब हामीले रोयल्टी तिर्दै किनेर खानुपर्ने हाम्रै माल। त्यो स्थितिमा हामी किन गएको भने विज्ञ निर्देशित, विज्ञ एक्सपर्ट प्रोफेसनल ड्रिभन इकोनोमी भएन। यो गाँजा भनेको त्यो हो है। फेरि कतिले लाग्छ अहिले अवैध बनेको गाँजा चाहिँ नसाको लागि गाँजा तस्करी भएको छ। करिब 50 अरब रुपियाँको गाँजा वर्षको नेपालले तस्करी गर्छ, जसले गर्दा अन्डरवर्ल्ड चलिरहेको छ इकोनोमी नेपालमा। तपाईँलाई कहाँबाट यत्रो पैसा आउँछ? यहाँ कुनै केही भएको छैन। कहाँबाट सेयर बढिरहेको छ? केही उद्योग चलिरहेको छैन। सारा आयातको आयात छ, 90% आयात छ, 10% निर्यात गर्दैनौँ। विदेशी पैसा कहाँबाट आइरहेछ?
त्यो पैसा कहाँ युज भइरहेछ, कसरी हुन्डीमा चलिरहेको छ, अहिले जुन पैसा चलिरहेको छ हामी देख्छौँ ब्याङ्किङ त्यहाँ 2 गुणा बढी हुन्डीबाट पैसा आइरहेछ। क्यासका क्यास 50 लाख 60 लाखको ड्याम नाम पक्रिरहेछ, नपक्रेको कतिको कति त पक्रेको 2% पनि होइन। गाँजा जुन पक्रेको देख्नु भएको छ नि त्यो 5% पनि होइन। खुलेर ढ्वाङबाट छिराएको गाँजाको 50 अरब रुपियाँ त हिसाब छ। अब के अनि त्यो 50 अरबको बिजनेस गर्नेले तपाईँलाई वैध गराइदिन्छ, वैध गर्न दिन्छ? विभिन्न तर्क लाएर ब्रेन वास गरिदिएको कुरा हो। अब कसलाई छ त? हामी नेपालीहरू कृषिमा आधारित, कृषि प्रधान त भएन, कृषिमा आधारित। जो भए पनि तेरो घर कहाँ हो, तेरो जग्गा कहाँ छ सोधिन्छ। नेपालीहरू घर कहाँ सोध्छ नि त सुरुमा, होइन? हामी यसो हेरे पनि यसो हेरौँ, थरमा अघि गेवाली मेरो मित्रको भाउजू रहेछ, उहाँले चिन्नु हुँदो रहेछ यहाँको गेवाली। गेवाली गेवाली भन्ने मेरो साथी। अब हेर्नु थर, घर थर सोध्छ के भन्ने, अघि कुल भन्नुभयो नि। घर भनेको तपाईँको माटो कहाँबाट तपाईँ निस्केको, जसरी बायोडाइभर्सिटी छ मान्छेको पनि बायोडाइभर्सिटी छ कि। अब यहाँ कुरा गर्दै गयो भने धेरै कुरा आउला। मान्छे तपाईँ हामी सबै एउटै होइन है, एउटै हो, रगत एउटै छ, भावना त्यो होला त त्यो एउटा जातिको रूप स्पेसिस, तर बायोडाइभर्सिटी छ। माउन्टेन हाई माउन्टेनमा मान्छेहरूको टाउको ठुलो छाती ठुलो, तराईका मान्छेहरूको छाती सानो टाउको सानो किन? अफ्रिकातिर घाम धेरै लाग्ने कालो मान्छे, घाम नलाग्ने गोरो मान्छे किन? अफ्रिकामा गोरो मान्छे नहुर्केको भने जस्तै बायोडाइभर्सिटी छ। त्यस कारण हरेक मान्छेको क्षमता छ, हरेक मान्छेको त्यो क्षमता पहिचान गर्ने नै कुरा भयो। त्यस्तै गाँजाको कुरा छ कि नेपालमा पाइने गाँजा मलाई थाहा छैन, लेटेस्ट रिसर्च के भइरहेको छ। साथीहरूलाई जसले यसमा काम गर्नुभयो होला बहुत कमले काम गर्नुभएको छ है, किनभने अवैध भइदियो, डर भयो नि त। तपाईँले एउटा गाँजा बोकेर 20 ग्राम गाँजा केही गरेर यसो औषधि बनाएर पक्रिदियो भने बेकारमा लफडामा पर्नु भयो। तपाईँले गाँजामा पक्रेको मान्छेलाई अरूले सहयोग पनि गर्दैन, बडा खराब कुरा छ कि, होइन? मलाई भनिदिनु होला टाइम कति बाँकी छ भने त्यो टुङ्गाइन्छ। अघि नै यो कुरा जति लगे पनि जान्छ, छैन? ल एकछिन ट्विटरमा। यसले गर्दाखेरि मेरो भनाइ के छ भने यसमा हामी 1.5 वर्ष म यो गाँजाको विज्ञ होइन, 1.5 वर्ष चिज त पाए जतिको मटेरियल पढेको पढाइछु, पाए जतिको है। किताब डाउनलोड त मलाई लाग्छ 100 किताब डाउनलोड भइसकेको छ गाँजाको। अब त्यो हेर्ने कहिले हो? त्यो इलेक्ट्रोनिक भएको अलिक गाह्रो। यस्तो हार्ड कपीमा पाए पढिदिइहाल्थेँ 1.5 घन्टामा। दिनको 3-4 किताब पढेर सक्ने मान्छे हो म कुनै जमानामा, 3-4 प्यारलली किताब पढ्दिनँ। तर आजकल किताब पढ्दै इन्टरनेटमै समय जान्छ, लेख्नु पनि पर्यो। त्यसले गर्दा किताब यसो हार्ड कपी नपार्यो, हार्ड कपी किन्नले धेरै महँगो छ। गाँजाको किताब एउटै त $50, $100, $200। अब कहाँ डलरको पैसा, नेपाली त छैन, डलर कहाँबाट भने जस्तो भइरहेछ। त्यसले गर्दाखेरि मलाई के भने त्यो नपाएर त्यो किताब पढ्न बाँकी छ। मलाई के लाग्छ, हामी जो बोलिरहेको छौँ 99% मान्छे जो बोलिरहेछ जसलाई गाँजाको बारेमा 1% पनि ज्ञान छैन, उसले जनमत क्रिएट गरिरहेछ। हेर्नु मान्छे बडो खराब छ, हल्लै हल्ला मन आयो भने त्यही जनमत हुन्छ कि। त्यो जनमत भइसकेपछि त्यो नेगेटिभ जनमत भइदिएपछि सम्हाल्नै मुस्किल पर्छ। अहिले जुन हाम्रो स्टिगमा हो नि, जुन यसलाई खराब भनेको वा त्यो जनमत खराब जनमत। अब यसलाई ठिक जनमत भयो 1.5 वर्षमा एकदम धेरै कुरा परिवर्तन भयो। अब लतारेर हुन्छ के। हिजो भर्खर हेरिरहेको थियो सरकार बन्यो अस्ति जर्मनीमा, जर्मनी युरोपियन युनियनको सबभन्दा ठुलो इकोनोमी हो। त्यो जर्मनी हिँड्यो भने अरू लतारेर जान्छ। उसले चाहिँ गाँजा नयाँ सरकार बन्यो, मर्केल गएपछि उसले गाँजा वैध गर्ने भयो, जनवरी फेब्रुअरीमा हुन्छ। अब ऊ यो मात्र होइन, किसानले खेती त्यो अर्को डिपार्टमेन्ट, डार्कोटी डिपार्टमेन्ट हेर्दै हेर्दैन, कृषि विभागले हेर्ने गरी हाम्रो धान गहुँ गरे जस्तै उसले त्यहीबाट हेर्छ, त्यहीबाट कन्ट्रोल गर्छ। आखिर धान गहुँ पनि जे पाए त्यही उत्पादन गर्न पाइन्छ, जे पाए त्यही पेस्टिसाइड हाल्न पाइन्छ र चेक गऱ्यो भने त तिमी त थुनामा जान्छ नि, गाँजा पनि त्यही त हो भनेर लागिरहेछ। मोरक्कोको भर्खरै हिजो अस्ति देखिरहेको थिएँ, कोस्टारिकाको संसद, त्यहाँ पनि नेताहरू जहाँ पनि त्यस्तै। संसदले पास गर्यो गाँजा वैध गर्ने, 4वटा संसद 5वटा संसद त विरोधी रहेछ, त्यसले गरेर सर्वोच्चमा पठाइदियो, मुद्दा हाल्दैछ। मुद्दा हाल्यो सर्वोच्चले, केही छैन यसमा कुनै मुद्दा हाल्नुपर्ने, कानुनी अल्सन केही छैन, फिर्ता गरिदिएछ त्यसलाई। त्यहाँ गएर त्यो मेक्सिकोमा त्यस्तै भएको छ। अब संसदले पास गर्यो, अब गएर चाहिने के अरे पासै गर्न मान्दैन। एउटा अडबङ्गा नेपाल जस्तै होइन गरिरहने, सर्वोच्चमा मुद्दा हाल्दा सर्वोच्च पास गर भन्ने जस्तो सर्वोच्चले। कुनै ठाउँमा सर्वोच्चले नगर भन्ने, कुनै ठाउँमा सर्वोच्चले गर्यो त्यही देशमा। अब यसो हेरेको लेबनान
त्यो मुस्लिम कन्ट्री लेबनान, मोरक्को, अहिले भर्खरै युएईले गाजा प्रथम पटक पकडेको खाएको पकडेमा सजाय नदिने गरिदिइहाल्यो भर्खरै 1 हप्ता अगाडि कुरा गर्दै युएईले। त्यो विभिन्न त्यहाँ युएईमा धेरै सहरहरू अलग अलग राज्यहरू छ होइन, त्यो फरक त हुँदो रहेछ। भने के हो भने यस्तो कम्पिटिसन चलिरहेछ गाँजा प्रयोग गर्ने, गाँजाबाट बढीभन्दा बढी कमाउने। सुरुमै मैले कसरी कमाउने, हामी कहिले काहीँ जग्गा बेचेर कमायौँ, कहिले कार्पेट गरेर कमायो, कहिले के गरेर कमायो नि। त्यो पहिला अर्ली बर्ड्सहरू के बिहानै उठ्ने चराले किराहरू खान पाउँछन्, किरा फट्याङ्ग्रा। पछि उठेपछि त घामले चरा किरा फट्याङ्ग्रा पनि लुक्छ, अनि खान पाउँदैन। त्यसमा अर्ली बर्ड्सले खाए जस्तै यो अर्ली बर्डको काम हो के। अरू यो फेरि किसानले गर्दा, किसानले त अहिले स्मग्लिङ गरेर कमाइरहेको छ है, पकडेका पनि छन्, 9-10 हजार जेलमा छन् होइन। अब त्यो होइन, गाँजाको वैध गर्न साथ यो सबै अवैध धन्दा बन्द हुन्छ। किनभने वैधबाट कमाउने कि अवैधबाट कमाउने भन्ने प्रश्न उठ्छ। वैधबाटै कमाइन्छ, को अवैध काम गर्छ? म खेती गरेर कमाउँछु भन्छ। अरब कन्ट्री यताउता बसेको 10-20 लाख पैसा लिएर आउने साथीहरूले सबैले यहाँ लगानी गर्छु भनेर लागिरहनु भएको छ। जापानिज कम्पनीहरू जापानमा त अवैध छ, यहाँ म लगानी गर्छु भनिरहेको छ। अफगानिस्तान भर्खरै तालिबानले अस्ट्रेलियन कम्पनीसित एग्रिमेन्ट गरेर गाँजाको चाहिँ नि उत्पादन गर्ने भयो कि औषधिहरू, विभिन्न गुड्सहरू। अफगानिस्तान, पाकिस्तानले गरिदिइसक्यो। तपाईँ सबभन्दा एकदमै के भन्छ नि एकदम अनलिबरल के भन्छ यसलाई, अलि केही पनि मान्ने कि केही पनि कुरामा लिबरलै नहुने मुस्लिम कन्ट्रीहरू। अनुदान अब सबभन्दा अनुदान भनेको मुस्लिम कन्ट्री हो। अनि यताबाट चीन हो है। चीनको तपाईँ थाहा, चीनले गाँजा संसारमा गाँजाको CBD सबभन्दा धेरै निर्यात गर्छ। विश्वमा सबभन्दा धेरै गाँजाको उत्पादन वस्तु निर्यात गर्ने चीन हो। ऊ अवैध छ, त्यहाँ प्रतिबन्धित छ, जेलै जानुहुन्छ तपाईँ। के गाँजाको फार्म यति ठुलो छ, म अस्ति अर्को साथीले त्यो फार्म घुमेर आउनुभएको रहेछ। ड्राइभ गरेर गएको 15 मिनट त गाँजाको झाडीमै दौडेको। राम्रै बाटो छ अरे, गाँजाको झाडी जाँदा 15 मिनट गाडीमै लाग्यो भने कस्तो होला गाँजाको त्यो फार्मभित्र। जङ्गलमा त अब हाम्रो सुक्ला फाटा के अरे यहाँ चितवन नेसनल पार्कभित्र उल्याए जस्तै के, त्यस्तो बाटो होइन। बाटो त्यो त घन्डागुन्डुङ पनि होइन, एकदम शानदार बाटो कुदेर। त्यो देश हामी हेर्दै, म हेर्छु नेपालमा के बुद्धि भएको मान्छे छैन कि भने जस्तो कि के गरेर बस्छ, के हल्ला गर्छ। मलाई त्यस्तो आउँछ नि, यो सुतेर बसिरहेको कुम्भकर्ण हो त यो। अब कुम्भकर्ण त 6 महिनामा उठ्छ, यो त 10 वर्षमा पनि 20 वर्षमा पनि नउठ्ने कस्तो कुम्भकर्ण परेछ। 50 वर्षसम्म सुते भइसक्यो, अझै उठ्दैन। यो चिन्ता भयो। यो त्यसैले यो विषय के हो भने विज्ञहरूको विषय हो है साथी हो। फेरि एउटा के नसोचौँ, यो सजिलो चाहिँ छैन। मैले जति पढेछु त्यति आत्तिन्छु। ए भाइ सकिन्छ, हरेक ठाउँमा ल्याब चाहिन्छ। हेर्नु तपाईँको त्यो वनस्पति कस्तो छ, त्यसमा THC कति छ, त्यसको एक्सट्र्याक्सन गर्दा के हुने, त्यसको क्वालिटी के, पेस्टिसाइड के सबै के, त्यो सबै कुरा कसको हातमा भने उहाँहरू प्रोफेसरहरू, केमिस्टहरू, उहाँहरूकै हातमा जान्छ। बोटनिस्टहरू, फुड टेक्नोलोजिस्टहरूले प्रोडक्सन गर्नुहुन्छ, अनि इन्डस्ट्रियलिस्टहरू फ्याक्ट्री बनाउनुहुन्छ, व्यापारीहरूले निर्यात आयात गर्नुहुन्छ, विदेशी पैसाको कुरा छ। अब सर्वेलेन्स गरेर सेक्युरिटी गर्नुपर्छ, तस्करी होला, लुटिएला कसैको धन सम्पत्ति। अब तपाईँको बारी छ, गाँजाको बारी, करोड रुपियाँको बारीसम्म लुट्न पनि त आउला नि त गुन्डाहरू, माफियाहरू। यो सबै कुराबाट हेर्दाखेरि तपाईँको धेरै कुरामा काम गर्न बाँकी छ। जब हामीले अहिले सिनको पनि माछा छैन, जुन ऐन आएको हो, यसले एउटा विधेयक जुन दर्ता भएको छ, यसले तपाईँलाई हामीले यति बोल्ने साहस दिएको होइन भने बडो गाह्रो हुन्थ्यो। विधेयक आइसकेपछि पब्लिक डिबेटको लाग्यो, त्यस कारण अब हामी बोल्न थाले। त्योभन्दा अगाडि बोल्थ्यौँ हामी केही, अब धेरैले बोल्न थाले। खुसी कुरा यो छ। यस कारणले गर्दाखेरि अब नेपालले सुतेर बस्यो भने पनि लतारेरै लान्छ। अब नेपालले गरोस् कि नगरोस्, अब आयात हुन्छ। अब गाँजाको औषधि नेपालमा आयात हुन्छ, हेर्दै जानु होला। यो नेपालले गर्ने कि नगर्ने अर्थै छैन। यो UN मा कसरी नेपालले सही गर्यो अहिले त्यो गाँजालाई वैध गर्नुपर्छ भनेर होइन। 5 नम्बर सेड्युलमा सबभन्दा खतरनाक लागु औषधिबाट माथि किन ल्यायो? किन ल्यायो? नेपाल नचाहिनेमा किन सही गर्दै हिँड्छ? किन सही गरेको? आफूलाई यहाँ गर्नु छैन भने किन सही गरेको? नेपालले सही नगरिदिएको भए यो पास नहुने UNबाट। एक भोटले जितेको,
एक भोटले पारित भएको त्यो निर्णायक भोट नेपालको थियो 26-27। 26 को यता गइदिएको भए यता 27 हुन्थ्यो यता 26 हुन्थ्यो। 53 देश हो यसमा भोट हाल्ने। यो नेपाल हो। नेपालले क्रान्तिकारी कामहरू अन्तर्राष्ट्रिय स्तरमा जे गरेछ नि, युएनमा सन्धि सबैमा कहीँ सही गर्न छोडेको छैन। कहीँ केही पनि लागू पनि गर्दैन। फेरि बडा खुसी किन छ, सही गर्न कहीँ छोड्दैन, यहाँ केही पनि गर्दैन। यो देश हो हामी। यो यस्तो चिजले यस्तो जब गर्दै नगर्ने सही गर्ने भएपछि मलाई चिन्ता के लाग्यो नि, यस्तो काम गर्यो। अब यसो गरेपछि 1 वर्ष हेर्नुहोस् 3 तारिकमा सही भएको छ, त्यहाँ पास गरिएको छ। 9 तारिकमा अमेरिकाको कङ्ग्रेसले गाँजा विधेयक पास गर्यो। त्यो मात्र गाँजामा आजसम्म अपराध परेको सबैलाई छोडिदिने विधेयक पास भएको छ। त्यहाँ त्यो अप्पर हाउस सेनेटमा ट्रम्पको दलको बहुमत भएको त्यहाँ रोके त अहिले फेरि डेमोक्रेटिकको बहुमत छ। त्यहाँ अलिकति अमेरिका अलिक गनाङगुजुङ देश हो कि यो कानुनको मामला। त्यसकारण चाहिँ नि त्यहाँ अहिले पास भएर छ। एनी टाइम पास हुन्छ, एनी टाइम पास हुन्छ। अहिले अमेरिकाको 92% पोल ओपिनियन पोल गरेको 92% गाँजा वैध हुनुपर्छ भनेर मागिरहेको छ। र 18वटा राज्य छ जुन 18वटा राज्यमा गाँजा बजारमा किनेर खान पाइन्छ। ती किनेर खाने राज्यमा किनेर खान नपाउने राज्यको मान्छेको बसाइसराई गएर अर्कोलाई हैरान पाइन्छ। भन्यो न हामीले प्रदेश नम्बर 2-3 होइन 2 मा गाँजा खान पाइन्छ भने तपाईँ हामी बसाइसराई उतै जाने हो के। त्यस्तै 18 राज्यमा बसाइसराई गरेर आउनु लागेछ। अब अर्को राज्यलाई हैरान भयो। हाम्रो राज्य त के भयो, एउटा केन्द्रमा छ, त्यसैको त्यो होइन पुच्छरहरू हाम्रो राज्य हाम्रो स्थानीय निकायको त कुनै हैसियत छैन। किन पुच्छर हो, पुच्छरको के शरीरको पुच्छर कुनै अलग्गै अङ्ग भएको भयो त्यसले गर्छ। झगडा गर्ने मात्र देखिन्छ, तपाईँ वास्तवमा केही पनि गर्दैन। सक्रियमा एउटा राज्यले गरे भए हुँदैन थियो। भारत र नेपाल, तपाईँ भारत र नेपालको कानुन सेम कानुन। नेपालले भन्दा भारतले 10 वर्षपछि कानुन अवैध गरेको। नेपाललाई किन जान्ने हुनु परेको 10 वर्ष अगाडि? भारतले 10 वर्षपछि गर्यो। भारतको 8 राज्यमा वैध छ, त्यही कानुन हो। नेपालमा एउटा राज्यमा वैध छैन, गर्दै गयो भने। भनेपछि यो स्थितिमा हामी छौँ। यस्तो कुम्भकर्ण जो 6 महिना होइन कि 50 वर्ष सुत्छ, यसलाई जगाउने कुरा। यो काममा चाहिँ ठुलो योगदान उहाँले गर्छ। अब नेपाली भाषामा चाहिँ अङ्ग्रेजीमा त पढ्नु परेन। अङ्ग्रेजीमा पढे बुझिन्छ कति, भनिन्छ कति, के होला होइन। सबैलाई त नेपाली भाषामा चाहिँ अब त यो पढ्न नजान्ने त कोही छैन होला। यो एउटा आयो, यो आइसकेपछि यसमा के गर्छ? सबै छ, सबै कुरा छैन। सबै कुरा कहाँ सम्भव छ? मैले त 50-60वटा किताब त मैले डाउनलोड गरिसकेपछि त कति होला त्यहाँ अरू थाहै नभएको कति होला। पैसा फ्री पाउने भएर डाउनलोड गरेको, पैसा पाउने हो त्यो पनि हुँदैन। पैसा पर्ने भएको फ्री पाइन्छ कि छ वेबसाइटमा। यहाँ सबैसित मेरो अनुरोध के भने अब यो प्रचार चाहिँ गर्ने हामीले स्टार्ट गर्ने हो। यो हामी आफैलाई केही कुराको छैन। म बिरामी पनि म हेर्नुहोस् यो बिचमा 1-1.5 वर्षदेखि धेरै मान्छेको सम्पर्कमा छु। मलाई चिन्ता लाग्छ यति धेरै किडनी किन बिग्रियो, यति नेपालीहरू क्यान्सरको किन बिरामी छ, किडनी र यति बिमारी मान्छेहरूको अनिद्रा किन छ, यति धेरै मान्छेहरूको पेट किन खराब छ, यति धेरै मान्छेको मिग्रेन टाउको दुख्ने रोग किन छ? यो सबै तपाईँको हाम्रो शरीरभित्रको, मेरो अनुमान रिसर्च गरेको छैन है, हाम्रो शरीरमा आन्तरिक गाँजा प्रणाली हुन्छ। त्यो 1985 मा पत्ता लागेको। आजसम्म डाक्टरलाई, एमबीबीएस डाक्टरलाई पनि थाहा छैन, धेरै डाक्टरलाई थाहा छैन जो 1985 भन्दा पहिले पढेको होला। अहिलेको डाक्टरले पनि त्यो पढाइ हुँदैन भन्ने मैले सिलेबसमा छैन। इन्डोक्रिनोमाइड सिस्टम भन्ने हुन्छ हाम्रो बडी। त्यो सिस्टम त्यो सबभन्दा मेन स्विच हो। त्यो हाम्रो सिस्टममै 11वटा सिस्टम छ। हाम्रो सिस्टम सबैलाई रेगुलेट गर्ने सिस्टम, मेन सिस्टम त्यो रहेछ। बल्ल त 1985 मा थाहा भयो। हाम्रो शरीरमा जुन गाँजा तत्त्व छ, आनन्द दिने गाँजा, जुन आनन्दको लागि नै खाएको गाँजा सुरुमा मान्छेहरूले। त्यो आनन्द भनेको त्यो तत्त्वलाई चाहिँ जुन भनेको छ, त्यो तत्त्वलाई आनन्दमाइड भनिन्छ। त्यही आनन्द आउनेले उसको नाम आनन्दमाइड राख्यो। वैज्ञानिकहरूले राख्यो, हामीले राख्यो होइन, इजरायली वैज्ञानिकले पत्ता लगायो। अहिले रिसर्चमा सबभन्दा अगाडि नम्बर 1 हुन त अमेरिकामा जति रिसर्च पेपर संसारको आधा रिसर्च अमेरिकामा हुन्छ, बाँकी विश्वमा। त्यो सबभन्दा सरकारी तौरबाट सबभन्दा अगाडि बढेर रिसर्च गर्ने इजरायल हो। राफेल मसुलम भन्ने उहाँ फादर अफ यो गाँजा रिसर्च क्षेत्रको फादर अफ के भन्छ यो क्यानाबिस रिसर्च भन्छ के उहाँ राफेल मुसलिम। उहाँको इन्टरभ्यू अहिले पनि सुन्दा कस्तो छ के मान्छे 92 भइसक्नु, अहिले पनि उति नै दमदार छ कुरा। यो सबै कुराले हेर्दा के भने हामीले रिसर्च बेस्ड अब प्रोफेसनल सबै काम चाहिँ गर्न एकदमै जरुरी छ।
यो किताबले प्रारम्भिक देश छ। यो किताबबाट नारायणजीले यसका हरेक च्याप्टर मात्र होइन कि यसभन्दा अतिरिक्त धेरै कुराहरू उहाँसित धेरैको ज्ञान छ। त्यो किताबको रूपमा अझै पक्कै पनि आउनेछ। अरू गाईमा लेख्नु भएको छ, अरूमा लेख्नु भएको धेरै किताबहरू उहाँको आउँदैछ। केही दिनमा तपाईँ यस्ता कार्यक्रमहरू निरन्तर गर्नुपर्ने स्थिति हुनसक्छ विश्व युवा सङ्घलाई होइन, यस्ता कार्य, किनकि उहाँको धेरै किताबहरू आउँदैछ। यस्तै हाम्रो पूर्वीय शास्त्रमा भएका, आयुर्वेदमा भएका यस्ता यस्तै विषयहरू छ। यही विषयमा काम गर्नु मलाई यसले मलाई धेरै खुसी लागेको छ। अब कतिले मलाई तैँले पनि लेख, म के हो लेम्यानले किताब लेख्नु र नेताले लेख्नु के फरक अर्थ भयो नि, किताब लेख्ने भने अब यो किताब प्रचार गर्ने चाहिँ नि काम त पाइयो नि त होइन। यसलाई चाहिँ हामी सबैले कसलाई के हुन्छ प्रचार पनि गरिदिनु पर्यो। अब गिफ्ट केही दिनु मन लाग्यो भने 300 रुपियाँ किताब छ। अब होइन त्यो अलिक महँगै त महँगै हो, सुरुमा फर्स्ट भएछ, तर गिफ्ट दिए पनि हुन्छ कसैलाई 300 रुपियाँ गिफ्ट। तर गिफ्ट ल्याएर घरमा किताब थन्काउने होइन कि पढ्ने मान्छे रहेछ भने होइन, भने किताब चाहिँ गिफ्ट चाहिँ लिने लिएर फाल्ने चाहिँ धेरै देखिन्छ है। त्यसले गर्दाखेरि म यो किताबको सबैले यो विषयभित्र गएर विषयवस्तुहरूमा हाम्रो अग्रज मित्रहरूले बोलिसक्नु भएको छ, त्यसमा धेरै कुरा छैन। त्यसभित्रका कन्टेन्टहरू सरल भाषामा छ। अलिअलि मैले सरल हेरेको छु, ब्राउजिङ गरेको छु होइन पहिले, किन मैले उहाँको किताबहरूको सबै उहाँ लेखहरू पढिसकेको हुनाले मलाई चाहिँ फेरि यहाँ यो एउटा कन्साइज फर्ममा आएको बाहेक मेरोलाई चाहिँ त्यहाँ एकदम भने एउटा किताब फर्मेटमा आयो। पहिला लेख फर्मेटमा थियो, किताब फर्मेटमा आएको छ। यो यसको लागि म बधाई दिन चाहन्छु। नेपाललाई एउटा नेपालको छोरा विदेशमा बसेकोले ठुलो योगदान हो र थुप्रै योगदान हुँदैछ। र यार सबै आयोजकहरू जसले चाहिँ यो कार्यक्रम गरौँ भने अलिकति ढिला सुरु भयो। अब नेपालमा यस्तो अलिकति हुन्छ, कुनै कुरा गर्ने भने दिनभरि लाएर गर्ने हो क्या हाम्रो काम, त्यस्तै हुन्छ अब गर्ने। अब यसमा कुनै टाइम भन्ने अब यो गर्नेपछि अर्कोको लागि काम अब राख्न पनि हुँदैन। फेरि कुनै पनि एउटा फङ्सनमा तपाईँ जानुभयो भने अर्को फङ्सन नराख्नु, हुनेवालै छैन त्यो, त्यस्तो हुन्छ। अब त्यो नेपालको हाम्रो अब चरित्र संस्कार संस्कृति हो र हाम्रो नराम्रो पनि मेरो बनाए होइन, जे गर्ने मजाले गर्ने, फुल फ्री भएर गर्ने भन्ने हो। यति भन्दै यहाँ सबैलाई मैले पनि अलि लामै बोलेँ यही सिलसिलामा होइन, यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र फेरि अर्को उसमा यस्तै हाम्रा मौलिक विषयहरूमा रिसर्च भएको, विज्ञहरूको कलम चलेको, लेम्यानको लागि लेखिएका पुस्तकहरूको धेरै खाँचो छ। यो खाँचो पूर्ति गर्ने काममा अरू विज्ञहरू हाम्रो यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि कलम चलाइदिनु भए यसको चाहिँ ठुलो योगदान हुनेछ, यही अपेक्षा गर्छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँको लेखाइ अनुसार धेरै कडा हुनुहुन्छ भनिरहेको थिएँ। लेखाइ कडा, मान्छे सरल, यो हुनै सक्दैन यो हुनै सक्दैन भने जस्तो हो। कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। यति भयो समयसम्म तपाईँहरू धैर्य धारण गरेर बस्नु भएको छ। अबको 10 मिनट समय तपाईँहरूले मलाई दिनुभयो भने आजको कार्यक्रम पूर्ण रूपमा सम्पन्न हुने मैले अपेक्षा गरेको छु। प्रमुख अतिथिले आफ्ना वाक्यहरूलाई पूर्ण विराम दिइसक्नु भएको छ। लगभग सम्पूर्ण वक्ताहरूले किताबको विषयमा बोलिसक्नु भएको छ। यति महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै नारायण घिमिरेजी, जसको कारणले गर्दा आज हामी यो कार्यक्रम गर्न सक्षम भएका छौँ, उहाँको पुस्तकको कारणले गर्दाखेरि हामीले आज यो कार्यक्रम सम्पन्न गर्न सकेका छौँ। अब यो कार्यक्रम सँगसँगै विश्व हिन्दू युवा सङ्घको तर्फबाट सम्पूर्णलाई हार्दिकता ज्ञापन गर्दै अगाडि बढ्नको लागि र हार्दिकताकै लागि मैले समय छुट्याएको छु। विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य तथा तितेपातीका विज्ञ हुनुहुन्छ उत्तम वज्राचार्यज्यू, उहाँलाई मैले अगाडि बोलाउन चाहेँ र यो कार्यक्रमलाई हार्दिकता ज्ञापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले बाहिरतिर फाड्ने तितेपातीको विषयमा चाहिँ उहाँ विज्ञ हुनुहुन्छ। यहाँ उपस्थित सबै महानुभावहरू र यहाँ दासमा भएका सम्पूर्ण आदरणीय अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वान वर्गहरूमा सर्वप्रथम यो हिन्दू विश्व हिन्दू युवा सङ्घको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त मलाई कार्यक्रम समापनको बारेमा बोल्नु भएको थियो र तैपनि म मेरो चाहिँ एउटा स्लोगान छ, नारा छ,
यो जुन विज्ञानको अन्त्य भएपछि चाहिँ अध्यात्मको सुरु हुन्छ भन्ने यहाँ विद्वानहरूले चाहिँ हैन धेरै कुरा बोलिसक्नु भयो। म चाहिँ साइन्समा जान चाहन्न, म चाहिँ हाम्रै रीतिथिति हाम्रै परम्परामा आउन चाहन्छु। किनभने यो विदेशको कुरा धेरै कुरा भयो। हाम्रा ऋषिमुनिहरू हैन ले उहाँहरूले किन सेवन गर्नुहुन्छ त? अहिले पनि पशुपतिमा जानुभयो भने उहाँहरूले सेवन गरिराख्नु भएको छ। हामी के छौँ भन्दाखेरि अरूको नलेज चाहिँ हामीलाई धेरै छ, आफ्नो नलेज चाहिँ हाम्रो चाहिँ घुमाउँदै गइरहेछ कि। अहिले यो विश्वमा किन गाँजालाई चाहिँ यो लिगलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ यसकै थ्योरीमा आधारित छ। यो मतलब कि साइन्स चाहिँ फेल हुँदै गइरहेछ, त्यो भएकोले चाहिँ अहिले अध्यात्ममा फर्किरहेछ हैन। म यसको ज्वलन्त उदाहरणहरू दिन्छौँ। र युरोप अमेरिकामा तपाईँ डिप्रेसन भएका मान्छेहरू हेर्ने हो भन्दाखेरि चाहिँ 54% भन्दा बढी छ। र राति सुत्न नसक्ने मान्छेहरूको डाटा हेर्ने हो भन्दाखेरि चाहिँ 90% भन्दा बढी छ है। यो त्यतिकै गाँजा खुल्ला गर्छौ भनेर गरे होइन। अब तिनी अब शरीरको दुखाइ कम हुने ओखरी खायो भने मुटुमा हैन त्यसको साइड इफेक्टले मुटु बिग्रिन्छ, किडनी बिग्रिन्छ, यो सबैलाई थाहा भएको कुरा हो। अब यसको विकल्पमा के छ भनेर खोज्दै जाँदाखेरि उनीहरूले चाहिँ गाँजा फेला परेर गाँजालाई चाहिँ लिगलाइज गर्ने कुराहरू भइरहेछ। यसमा हाम्रो चाहिँ कुनै खुसी व्यक्त गर्नुपर्ने आवश्यकता पनि छैन। र म यसमा चाहिँ म गाँजाको चाहिँ एउटा 4 स्टेजको बारेमा म बोल्न गइरहेको छु है। हाम्रो चाहिँ कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड र म अर्को एउटा थप्छु कलेक्टिभ कन्सियस माइन्ड हैन। अहिले के भएछ भन्दाखेरि यो दुनियाँमा मान्छेहरूको सबकन्सियस माइन्ड यति एक्टिभ भइरहेछ कि अहिले जाँच्ने हो भन्दाखेरि सायद चाहिँ डिप्रेसन नभएको मान्छे खोज्न चाहिँ मुस्किल पर्छ। र हामी स्पिरिचुअलमा भन्छौँ कि हामी चाहिँ हैन शून्यमा जान्छौँ। कसरी जाने त शून्यमा? हाम्रा ऋषिमुनिहरूले त्यतिकै प्रयोग गरे होइन। म त्यसको चाहिँ हैन म आधारहरू दिन्छु। तपाईँ चाहिँ जतिसुकै साधना गर्नुहोस्, जतिसुकै मेडिटेसनमा गर्नुहोस्, कोही पनि शून्यमा जाँदैन। र कोही त्यो मेडिटेसन गरेर शून्यमा जान्छौ भने यहाँ अगाडि ल्याउनुहोस् होइन, म देखाइदिन्छु। तपाईँ चाहिँ ध्यान गर्न थाल्नु भयो भने झन् तपाईँको दिमाग चलेर बस्नै सक्दैन हैन। त्यसकारण चाहिँ यो ऋषिमुनिहरूले किन प्रयोग गरे भन्दाखेरि हैन यो कलेक्टिभ यो कन्सियस माइन्डलाई क्लोज गर्ने, सबकन्सियस माइन्डलाई ओपन गर्ने र त्यहाँबाट अनकन्सियसमा जाने र त्यहाँबाट कलेक्टिभ कन्सियसमा जाने। भर्खर हाम्रो विद्वानले भन्नुभयो हामी चाहिँ के अरे यो के अरे के कोष भन्नुभएको थियो। जस्तै म सर्र भन्दाखेरि मलाई आउँछ जस्तै कि हैन अहिले हामी अन्न खाएर बाँच्ने भएकोले यो शरीरलाई अन्नमय कोष भन्छ र त्यहाँभन्दा माथि गयो भने प्राणमय कोष जुन सास मात्र हुँदाखेरि पुग्छ र त्यहाँबाट चाहिँ हामी माथि गयो भने मनमय कोष जुन हामी उड्न सक्ने हुन्छौँ र त्यहाँबाट माथि गयो भने हामी विज्ञानमय कोष हैन हामी पास्ट लाइफमा जान्छौँ र त्यहाँभन्दा माथि गयो भने आनन्दमय कोष हैन। यो गाँजाले चाहिँ हामीलाई चाहिँ आनन्दमय कोषमा लिएर जान्छ। जब हामी आनन्दमय कोषमा पुग्न सक्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अध्यात्मलाई चाहिँ प्राप्त गर्न सक्छौँ र हामी शून्यतामा जान सक्छौँ र त्यसकै निम्ति प्रयोग गर्ने चिज हो यो। त्यसकारण चाहिँ हाम्रो यो स्पेसल्ली नेवारी समुदायमा त अझ बच्चालाई पनि खुवाउँछ यो हैन। जुन अजिङ कुमाल भनेर भन्छ, अहिले पनि तपाईँ आयुर्वेदिक पसलहरूमा गएर होइन पुरानो होइन मा किन्न जानुभयो भने त्यो पाउनुहुन्छ र त्यो खुवाउँछ हैन। त्यो गाँजा खाएपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरको जुन सिस्टमहरूलाई छ नि हैन, हाम्रो शरीर बिरामी हुने, हामी धेरै सोच्ने, हरेक कुरा गर्ने भनेको हाम्रो शरीरको सिस्टमहरू बिग्रियो भने त्यो हुने हो र त्यो सिस्टमलाई चाहिँ बनाउनुको निम्ति प्रयोग गर्ने हो। त्यसकारण चाहिँ यो चिजलाई चाहिँ बच्चादेखि प्रयोग गर्नुपर्छ र अहिले बच्चाहरू पढ्दैन हैन, धेरै नै मतलब कि
उच्छृङ्खल गतिविधिहरूमा लाग्ने यो सबै कारण के भन्दाखेरि हाम्रो सिस्टमहरू हामी बिगार्दै गयौँ के। यो सिस्टमलाई बनाउनलाई पनि यो गाँजाको प्रयोग गर्नुपर्ने अति जरुरी हुन्छ र यसको मात्रा मिलाएर सबैले प्रयोग गर्नुपर्छ। र म स्पेसल्ली यो हाम्रो नारायण घिमिरे सर हैन, यस्तो प्रतिबन्धितको अवस्थामा पनि उहाँले किताब लेखेर हामीलाई जानकारी गराउनको लागि यो पुस्तक नेपालमा चाहिँ वितरण गर्न उहाँले लेख्नु भएको छ र उहाँलाई म धेरै धन्यवाद दिँदै यो गाँजालाई चाहिँ हैन, चाहे लिगली होस् चाहे अनि इलिगल होस्, यो त्यत्तिकै उम्रिने चिज हो। यसलाई चाहिँ हामी प्रयोग गरौँ र आफ्नो जीवनशैलीलाई परिवर्तन गरौँ भन्दै मेरो सानो यो भनाइ यही समाप्त गर्छु र आजको प्रोग्राम समाप्त भएको घोषणा गर्छु र सबैलाई धन्यवाद र नमस्ते। अनि अन्तिममा जाँदा जाँदै यो लिगलाइज नेपाल भन्ने ब्यानर तपाईँहरू सबैले यहाँ पछाडि देख्नु भएको छ, त्यो यस अभियान अन्तर्गतै रहेको हुनाले यस सम्बन्धी टी सर्टहरू केही चाहियो भने हजुरहरूले लिगलाइज नेपाल भन्ने इन्स्टाग्रामको एकाउन्टमा सम्पर्क गर्न सक्नुहुनेछ। के पाउँछ? टी सर्ट सम्पूर्ण अतिथिगण लगायत हाम्रा विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य साथीहरू, विश्व हिन्दू सिंहगण, विश्व हिन्दू बाल क्लब, पत्रकार मित्रहरू सम्पूर्णलाई, मधुसूदन दाई लगायत सम्पूर्णलाई चाहिँ बाहिर चियापान गरेर मात्र जानु भनेर अनुरोध गर्न चाहन्छु। मधुसूदन दाईको किताब पनि तपाईँको कहाँ हरायो, उहाँको लागि पनि एउटा पुस्तक थियो। नाम लेखेर दिएका पुस्तकहरू छन्, 2टा पुस्तक, मधुसूदन गुरागाई र अभिषेक राजसिंह थापाको नाममा। कृपया त्यो पुस्तक चाहिँ कसैसँग छ भने फिर्ता गरिदिनु हुन मैले अनुरोध गर्दै म फेरि अनुरोध गर्दै छु, कहाँ के छ एकचोटि तपाईँहरूले हेरिदिनु भयो भने त्यो उहाँहरूको पुस्तक मैले फिर्ता दिन सजिलो हुन्थ्यो।